देव उमापतिं सुरगुरुं वंदे जगत्कारणं वंदे पन्नगभूषणं मृगधरं वंदे पशूनां पतिं सव्यं
अहिले एक घंटा साढ़े तीन घंटा में पाठ हाम्रो पूरा भयो आजको। अब भोलि को पनि पाठ निकै धेरै हुन्छ। हाम्रो बिहान यताउता गर्दा गर्दै कर्ताहरू बडा बुढाहरू बुढा बुढी आमा बाबालाई साथमा लिएर चल्नु पर्ने गुरुजीहरू पनि वृद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले सबैले साथमा लिएर चल्दा चल्दै बिहानको पख गलेको शरीर थकान लागिराख्या राति पनि आठ नौ बजे दस बजेसम्म गुरुजीहरूले प्राण छोड्नुहुन्न। अनि गएर ओछ्यानमा यसो अलिअलि प्रसाद लिएको म त भुसुक्कै भात लागेछ भन्छु। शरीरमा लागेको हुन्छ त्यो निन्द्रा छोड्दा छोड्दै उज्यालो निकै भइहाल्दो रहेछ। ठिकै छ, भोलिदेखि हामीले रामभाइले कसम खाएका छन् छिटै उठाउँछु भनेर हेरौँ। अनि एक टाइम पाठ सुन्न पाइयो भने कतै सुन्न पाइयो भने राम्रै हो। भगवान्ले कृपा गर्नुहोला। अब भजन कीर्तन अनि प्रवचन सँगसँगै दुई घन्टा यहाँहरूले भगवान्का दिव्य रसा दिव्य कथा रूपी अमृतको प्रसाद स्वादन गर्नुहुन्छ। भक्त वत्सल भगवानको श्री लक्ष्मी सठारिनाथे तिराड गोविन्द पादारगम नित्यं ध्यात रहस्य तत्त्व विमलं मोक्षप्रदं सौष्ठवम् श्री योगी कमलार्य देशिकदय दीक्षादि शोभायुतं नित्यं श्री उपमन्यु गोत्रमनघं शिवाशुदेवं भजे। नित्यं श्रीपमन्यगोतमनघं शिवासुदेवं भजे। श्रीलक्ष्मीनाभगवान् को अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षणः अनंत ज्ञानानंदेक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण भागवत पार्षदगण देवगण ऋषिगण तिथिगण समुपस्थित विद्वद्वर्ग एवं समस्त भगवत हामी यस भागवतका दिव्य संगोष्ठीमा समुपस्थित भएका छौँ, जहाँ कि भगवान्का दिव्य नामको गुणगान भइरहेको छ। भगवान्को नाम नै परम पवित्र भनेर धर्मशास्त्रमा यत्र तत्र प्रतिपादन गरेको पाइन्छ। समस्त जीवात्माहरूको उद्धार भगवान्का श्री नामद्वारा हुन्छ। समस्त कार्यहरूको सुरुमा अन्तिममा पनि यस कार्यलाई भगवान्को नामकै मङ्गल शासन गर्नुपर्दछ, अर्थात् भगवान्का नामले नै मङ्गल शासन गर्नुपर्दछ। र त्यस्तो भगवान्को दिव्य नाममा हामी सबै मग्न भएका छौँ, जसलाई हामी भजन कीर्तन भन्दछौँ। भजन भन्नु नै भगवान्को नाम लिएर भगवान्को सेवा गर्नु हो। जस्तै भज सेवायाम श्रीमन्नारायण भयो, श्रीकृष्ण गोविन्द हरे मुरारे या त भज गोविन्दम भज गोविन्दम, यस्ता भगवान्को नामको उच्चारण गरेर जो भगवान्को मङ्गल शासन गरिन्छ त्यसलाई भजन भनिन्छ।
अब हामी कतिबेर भजन गर्दाखेरि भगवानको नाम अंकित नभएका नाम अर्थात जीवन हाम्रो माटाको मूर्ति जस्ता गाउँछौँ। यो त एक मोज मजा आयो गाना हुनको लागि। यहाँ कहीँ पनि भगवानको नाम अंकित छैन। पहिले रामका श्री चलाउनु भनेको छ एउटा भगवान नाम, भगवान रामको नाम आउँछ। त जहाँ भगवानको नाम अंकित छैन, भगवानको नाम छैन भने त्यसलाई भजन भन्दैन। भजन भन्ने शब्दको अर्थ हुन्छ जहाँ भगवानको नाम रहन्छ, त्यस्ता भगवानको नामद्वारा भगवानको सेवा गर्नु भजन हो। त हामी कीर्तन भन्छौँ, कीर्तन शब्दको अर्थ हुन्छ भगवानले अवतार लिएर सारा विश्वमा यात्रा गर्नुभयो। जस्तै रामले अवतार लिनुभयो, वनवास जानुभयो, लङ्का जानुभयो, कति राक्षसको उद्धार गर्नुभयो, कति ऋषिहरूलाई शिक्षा दिनुभयो, उपदेश दिनुभयो। त्यो भगवानले जो कीर्ति फैलाउनु भयो हो, यस्ता प्रकारले भगवानले गरेको जो कीर्ति हो त्यो कीर्तिको गुणगान गर्नु नै कीर्तन हो। साले भजन र कीर्तन भन्नाले भगवानको नामद्वारा भगवानको सेवा अनि भगवानले गरेका कीर्तिद्वारा भगवानको सेवा नि भजन र कीर्तन हो। त्यस्ता भगवान्का नाम संकीर्तनमा हामी मग्न छौँ। त हामी अब भागवततिर प्रवेश गरौँ। भागवतमा भगवानका जो प्यारा भक्त छन्, अन्य भक्तहरू छन्, त्यस्ता भक्तको दिव्य चरित्र छ। यो भागवतलाई विशेष रूपले उज्यालो बनाउने नि भगवानका भक्तको चरित्र हो। जहाँ भगवानका भक्तको चरित्र छैन, मात्र भगवानको चरित्र छ भने त्यो कता कता उज्यालो हुँदैन। हेर्नुहोस् त यहाँ के छ भन्दा भगवानका भक्तहरूको चरित्र अनि भगवानको चरित्र छ। त्यसैले गर्दा हामी भागवत भन्छौँ। कस्ता भगवानका भक्तहरूको चरित्र छ भन्दा प्रह्लादजी जस्ता, नारद जस्ता, पराशर, व्यासजी, अम्बरीश, सुखदेवजी, दालभरिषि, रुक्म, अङ्गद, अर्जुन, वशिष्ठ, विभीषण, जय भगवानका प्यारा भक्त जो शरणागति भएका भक्तहरू थिए। त यस्ता भक्तका चरित्रले ओतप्रोत भएको हुनाले गर्दाखेरि यसलाई भागवत भनिन्छ। यहाँ यस्ता भागवतहरूको साथमा भगवान अनि लक्ष्मीजी रहनुहुन्छ कहिले पनि। हेर्नुहोस् हामीले त्यसै कारणले गर्दाखेरि यसलाई श्रीमद् भागवत भन्दछौँ। श्रीको अर्थ हुन्छ लक्ष्मीजी। हामी जहाँ श्री भन्छौँ, श्री भन्ने बित्तिकै लक्ष्मीजी भनेर भन्नु पर्दछ। लक्ष्मीजीको यति ठुलो करुणा वृष्टि हुन्छ जीवात्मामाथि, जो कि गल्तीलाई नदेखाउने सबैभन्दा ठुलो कृपा हो। जस्ता प्रकारले सीताजीलाई कति डाँट्दाखेरि रावणले सीताजीले गल्ती देख्नु भएन। सीताजीमा यस्तो क्षमता थियो कि त्यो दुष्ट रावणलाई समाप्त गर्ने क्षमता थियो सीताजीमा। तर पनि सीताजीले के गर्नु भन्दा, हेर रावण, यदि आफ्नो रक्षा चाहन्छस् भने भगवान श्रीरामको शरणमा जा भनेर प्रेरणा गर्नुभयो। कति ठुलो कृपा। कुनै पनि अवस्थामा लक्ष्मीजीको कृपा वृष्टि हुन्छ जीवात्मामाथि। त्यस कारणले गर्दाखेरि यहाँ पहिले नै श्रीमद् भनेर श्री शब्दको प्रयोग गरिएको छ। दोष नदेख्नु, वात्सल्य गुणलाई देखाउनु नि श्री हो। वात्सल्य गुण भनौँ या त वात्सल्य प्रेम भनौँ हामी, त्यो प्रेम भनेको यस्तो हुन्छ, नघिनाउनु। जीवनमा कसलाई घिन लाग्दैन। एक दिन नुहाएन भने शरीरमा पसिना आउँछ, गनाउँ थाल्छ, छेउमा नआइदियो त गनाइस भन्छ, घिन लाग्छ नि। जीवनभरि त्यो फोहोर मैलालाई साफ गर्नुपर्दछ, जस्ता प्रकारले आमाले नानीहरूको।
के रहन्छ भन्दा वात्सल्य प्रेम रहन्छ त्यहाँनिर, अर्थात् वात्सल्य गुण रहन्छ। त्यो प्रेम रहन्छ कस भन्दाखेरि लक्ष्मीजीमा रहन्छ। त्यो प्रेम देखाउने वाले लक्ष्मीजी हुनुहुन्छ। अझै विशेषता जस्तै गाईहरू हुन्छन्, गाई सुत्केरी भएको बेलामा त्यो बाछालाई चाटी चुटी बनाउँछन् गाईले, त्यो फोहोर मैलालाई नघिनाइकन। तर त्यही फोहोर मैला लाएको यदि घाँस दिनु भने त्यही गाईले मुखमा लगाएर फोङ गर्छ, भोकले टाँट परेको छ तर पनि त्यो घाँस खाँदैन गाईले। तर बाछालाई भने त्यो मायाले प्रेमले त्यो फोहोर मैलालाई घिन नभएकन कति मिठो जस्तो गरेर चाट्दछ, हामीले देखेकै छ नि। त्यो के भन्दाखेरि वात्सल्य प्रेम हो, वात्सल्य गुण हो। यस्तो वात्सल्य गुणले युक्त भएकी जो हुनुहुन्छ माता को भन्दा लक्ष्मी हेर्नुहुन्छ। त्यो त्यस्तै लक्ष्मीले भगवान्लाई कहिले पनि छाड्नुहुन्न। त्यस कारणले गर्दाखेरि यसलाई श्रीमद् भागवत भनिएको छ। भगवान्लाई लक्ष्मीले कहिले नछोड्ने अवस्था, कुनै पनि अवस्थामा छाड्नुहुन्न लक्ष्मी भगवान्लाई। भगवान् हेर्नुहोस्, एकबार ब्रह्मचारी हुनुहुन्थ्यो, कहिले भन्दाखेरि वामन अवतारको बेलामा दीक्षा माग्न जानुभयो बालिकामा, ब्रह्मचारी हुनुहुन्थ्यो नि। अब ब्रह्मचारीको साथमा पनि लक्ष्मीजी माता, खोइ आज कहाँ जानुभएछ लक्ष्मी भन्छ भक्तले, त हेर्छ लक्ष्मीलाई देख्दैन। भगवान्ले लक्ष्मीजीलाई आफ्नो यो कम्मरमा राख्नुभएको, खुजक्क लुकाएर हेर्नुहोस्। भगवान्ले जब वामन अवतार लिनुभयो, सारा जगतलाई नापिदिनु भयो, त्यति बेला भगवान्को एउटा चरणमाथि ब्रह्मलोक काटेर विरजाको किनारमा पुग्दैछ। त्यो चरणलाई माथि रहेको बेलामा भगवान्को यो कपडा चाहिँ सोहिएछ क्या अब कम्मरतिर। ओ लक्ष्मीतिर ब्रह्मचारीले लुकाएको छ त कम्मरमा, सबै भक्तले दर्शन गरे। त लक्ष्मीजीले भगवान्लाई छाड्नुहुन्न। त्यसै कारणले गर्दाखेरि आचार्यहरू भन्नुहुन्छ, नित्यान पाइनिम् निरवद्याम् देव देव दिव्यमहिषीम् अखिल जगन्मातरम् अस्मन् मातरम् अशरण्य शरण्याम् अनन्य शरणः शरणम् अहम् प्रपद्ये। यस्ता प्रकारको आचार्यको वचन छ। त्यो लक्ष्मीजी शरण नपाएको चेतनलाई शरण दिने वाले हुनुहुन्छ। मान्य कोही व्यक्तिले बदमास गर्दछ, त्यसले त्यो घरबाट हट्दछ, ए त बदमास गर्छ जा यहाँ नबस, आफ्नो अर्का कोही दाजुको सहनी नपुग्दछ, दाजुले भन्छ आफ्नो घरमा आँटिनुहोस् बाबालाई हेपिस् अनि यहाँ आइस् नि भनिन्छ। छोरीलाई त्यस्तै घरमा झगडा माइत जाँदाखेरि माइत ए जा त यहाँ घरमा आँटिनुहोस् आउँछस् माइत भन्यो, अनि त्यहाँ अर्को ठाउँ सहनी नपुग्यो दाजुभाइ कहाँ, दाजुभाइले अब अरूले पनि त्यसै भन्छ, इष्टमित्र अब घरमा आँट्दिनँ बात चाहिँ तँलाई बिगेर देख्यो भने तेरो गोत्र त्यसै जा भन्छ, व्यवहारमा त्यस्तो देखिन्छ नि। जब त्यो व्यक्तिले शरणै पाउँदैन, त्यो शरण नपाएको अवस्था कहाँ जानु उसले, उसको काहीँ एउटा शरण लिने अवस्था अर्थात् स्थान चाहिन्छ उसलाई। त्यस्तै जब यी जीवात्माहरूले शरण पाउँदैनन् काहीँ पनि, अनि उसले शरण लिन कहाँ जान्छ भने लक्ष्मीजीको साथमा जान्छ। शरण नपाएपछि काहीँ कोही विशिष्ट व्यक्तिको साथमा जानु पऱ्यो, या त मेरो कोही रहेनछ मेरो लागि भगवान् हुनुहुनेछ लक्ष्मीजीहरू तहरूले शरण लिन्छ। शरण नपाएकोलाई शरण दिने वाले लक्ष्मीजी भएको हुँदाखेरि ती लक्ष्मीजीले कहिले पनि भगवान्लाई छाड्नुहुन्न। त्यो विशेषता लक्ष्मीजीमा छ। मुख्य अवस्थामा पनि लक्ष्मीजीले आफ्नो काखमा राख्नुहुन्छ जीवात्मालाई। त्यस कारणले गर्दाखेरि त्यस्ता भक्तका चरित्रले युक्त अनि लक्ष्मीजीको दिव्य चरित्रले युक्त भएको हुनाले यसलाई भागवत भनिन्छ। परम वैष्णव भक्तहरूको चरित्र छ यहाँ हेर्नुहोस्। हाम्रा ऋषिहरूको, महर्षिहरूको, ब्रह्मर्षिहरूको, देवर्षिहरूको, राजर्षिहरूको चरित्रले युक्त भएकोलाई यसलाई भागवत भनिन्छ। त्यस्तो श्रीमद् भागवत हो। हाम्रा ऋषि महर्षिहरू परम भक्त भगवान्का भक्तहरू थिए, जो हामी सुन्दछौँ यहाँ नैमिषारण्यवासी 88 ऋषिहरूको प्रसङ्ग।
ऋषिहरू को थे भन्दा परम भक्त थे परम वैष्णव थे। नारद प्रददो मन्त्रं प्रपत्तिं शरणागतिं यसरी भनिएको छ। देवर्षि जो नारद जी हुनुहुन्थ्यो ती नारद ऋषिले सबै सौनकारी 88,000 ऋषिहरूलाई वैष्णव दीक्षा प्रदान गरेर यस दिव्य चरित्रलाई सुनाउनु भएको थियो। त्यसै कारणले गर्दाखेरि यहाँ ऋषिहरू के भन्नुहुन्छ क्षत्रेस्मिन् वैष्णवे वयम् हामी वैष्णवहरू यो वैष्णव क्षेत्रमा बसेका छौँ भन्नुहुन्छ। हेर्नुहोस् एउटा स्थानमा पनि वैष्णवता आउँदछ भन्नुहोस् भगवानको ऋषिहरूले प्रार्थना गर्नुभएको थियो भगवान्सँग प्रभु हामी यज्ञ गर्न चाहन्छौँ कहाँ यज्ञ गर्ने। भगवान्ले भन्नुभयो म सुसँग चक्र छाड्दछु यो चक्र जहाँ गएर बस्दछ तिमीहरू त्यहाँ बसेर यज्ञ गर्नु भन्नुभएको थियो। ल ठिकै छ राम्रो कुरा भगवान्ले आफ्नो हातको सुसँग चक्र छाडिदिनु भयो त्यो चक्र गएर बसेका नैमिषारण्य क्षेत्रमा हेर्नुहोस् जब त्यो सुवर्ण चक्रले त्यो ठाउँ छोइयो त्यो ठाउँ छोइएपछि त्यो ठाउँ वैष्णव क्षेत्र भयो अथवा वैष्णव स्थान भयो। त्यसै कारणले ऋषिहरू भन्नुहुन्छ क्षेत्रेस्मिन् वैष्णवे वयम् हामी यो वैष्णव स्थानमा अर्थात् वैष्णव क्षेत्रमा बसेका छौँ यहाँ बसेर यज्ञ गर्न चाहन्छौँ भन्नुहुन्छ। त्यस्ता परम वैष्णव ऋषिहरूको चरित्रले ओतप्रोत भएको नि भागवत हो। अब हामी एकछिन एउटा भजन गाउँदछौँ श्री लक्ष्मण भगवानको I'm gonna make it.
तो भगवान का भक्त के जो स्थान में बसो त्या भगवान आमी हे के समझ अब अमेरिका यो समझ पी कति समझ अब मेरे मोक्ष अब मोक्ष को लगी जान पर्च भारत में समझ कतिपय ये गलत धारणा हे वेदमा के भनेको छ वसुदैव कुटुम्बकम् माता भूमि पुत्रो अहम् पृथिव्याः यस्ता वैदिक मन्त्रहरू छन्। हामी पृथ्वी माताका सन्तान हो। नानी के गर्छ? कहिले आमाको काखमा जान्छ, कहिले चरणतिर जान्छ, कहिले कानमा जान्छ, कहिले माथि शिरैमा गएर बस्दछ बालक। त्यस्तै प्रकारले सारा जो विश्व ब्रह्माण्ड हो अर्थात् भूमि हुन्। हामी कोही बेला भारतमा, कोही बेला भुटानमा आयौँ, अमेरिकामा, कोही अस्ट्रेलिया, कोही न्युजिल्यान्ड, कोही नर्वे, कोही कहाँ कोही कहाँ। यस्तै प्रकारले जस्ता प्रकारले बालक आमाको काखदेखि लिएर चढ्दै शिरसम्म खेल्दछ नाच्दछ, त्यस्तै प्रकारले सारा पृथ्वीका काखमा हामी नाचेका छौँ। जुन स्थानमा भइसोस्, जुन ठाउँमा भइसोस्, त्यहाँनिर भगवान आउनुहुन्छ। स्मशाने म्रियते यदि प्रयागे यागति प्रोक्ता सागति तस्य निश्चिता। कुनै ठाउँमा होस् भगवान्ले यो ठाउँमा जान्न कहिले पनि भन्नुहुन्न। भगवान् कहिले पनि भक्तको पछाडि दौडिनुहुन्छ। भगवान्ले के भन्नुहुन्छ? समस्त भक्तहरूको रक्षा गर्ने मेरो एउटा अधिकार छ, अर्थात् मैले दीक्षा लिएको छ भन्नुहुन्छ। हामी जस्तै प्रकारले दीक्षा लिएपछि एउटा आज्ञालाई पालन गर्दछौँ, त्यस्तै प्रकारले परमात्माले स्वयं दीक्षा लिनुभएको छ। श्री रामानुजाचार्य भगवान्को मङ्गला शासन गर्दा भन्नुहुन्छ, अर्थात् प्रार्थना गर्दा, अखिल भुवन जन्म ब्रह्मणि श्रीनिवासे भवतम परशंसे मुसी भक्ति रूपा। स्वयं रामायण स्वयं के भन्नुहुन्छ? मैले समस्त जीवात्माको रक्षा गर्ने एउटा भार लिएको छु। त्यस्तै प्रकारले परमात्माले भार लिनुभएको छ। मैले रक्षा गर्छु भनेर दीक्षा लिनुभएको छ परमात्माले। त्यस्ता परमात्माको श्रीचरणमा मेरो यो बुद्धि लागिरहोस् भन्नुहुन्छ। रक्षा गर्ने भार भगवान्ले लिनुहुन्छ। त्यसैले कुनै स्थानमा भइसोस्, जस्तो ठाउँमा भइसोस्, अब भगवान् त्यहाँ आउनुहुन्छ। जस्ता प्रकारले सूर्यले त्यो नालीको पानी पनि पवित्र रूपमा लिएर जान्छ र वृष्टि गर्छ, राम्रो ठाउँको पानी पनि सूर्यले लिएर जान्छ खिचेर। त्यस्तै प्रकारले जो जीवात्माले जहाँ बसोस्, जुन स्थानमा बसोस्, त्यहाँ आएर स्वयं भगवान्ले टिप्नुहुन्छ। यसमा कुनै प्रकारको शङ्का लिनै पर्दैन। एक ठाउँ गएर चाहिँ आमा भन्नुहुन्थ्यो, मेरो त मोक्ष हुँदैन, अब इन्डिया पनि जान नपाइने भयो, नेपाल पनि जान नपाइने भयो, भुटान पनि जान सकिने भयो, उहीँ मात्रै गएर मोक्ष हुने थियो भने त अब शास्त्री एकदम शास्त्रको प्रमाणै नराम्रो हुन्थ्यो, अर्थात् प्रमाणिक हुने थिएन। हेर्नुहोस् जाने जुन साना भयो नि भगवान् रक्षा गर्छु भन्नुहुन्छ, त्यो भगवान्को वचन हो। त्यो त्यस्तो पवित्र स्थान, अर्थात् यस्तो पवित्र स्थान हुनुभयो जहाँ भगवान्को नाम सङ्कीर्तन, जहाँ भगवान्का भक्त बस्छन् त्यो ठाउँ पवित्र हुन्छ। त्यो ठाउँलाई कहिले नराम्रो नै सम्झिनु हुँदैन। जसलाई भाग तपचार असह्य अपचार भनिन्छ। हेर्नुहोस् हजुरले भाग तपचार भने थाहा छ? भाग तपचार भने कस्तो हुन्छ भने हेर्नुहोस्, मानिसको त कुरै छाड्दिउँ,
भगवान का भक्तहरु बसेको ठाउँलाई पनि यदि नराम्रो रूपले सोच्यो भने त्यसलाई ठुलो भागवत तपस्या लाग्दछ। जस्ता प्रकारले गौरजीलाई भागवत तपस्या लागेको थियो। एक बार के भयो भने सान्डिली नामरेकी ब्राह्मणी थिए, त्योभन्दा पहिले नि विश्वामित्र ऋषि का साथमा एकजना गालब नामरेका ऋषि पढ्नुहुन्थ्यो, धेरै समयसम्म पढ्नुभयो, अध्ययन गर्नुभयो। अनि गालब ऋषिले भन्नुभयो, प्रभु म गुरु दक्षिणा दिन चाहन्छु भन्नुभयो। विश्वामित्र ऋषिले भन्नुभयो, अरे मलाई गुरु दक्षिणा चाहिँदैन, यदि सत्य गुरु दक्षिणा दिने भनेदेखि फेरि अर्कै कुरा आउँछ नि, होइन भन्नुहोस् म गुरु दक्षिणा दिन चाहन्छु, मलाई चाहिँदैन भन्नुभयो, होइन भन्नुहोस् म दिन्छु भन्नुभयो। तिनचोटि भनेपछि उहाँलाई साह्रै रिस उठ्यो, उहाँले भन्नुभयो ल ठिकै छ, यदि मलाई गुरु दक्षिणा दिन चाहने भने एकत श्याम करणानाम, एउटा कान चाहिँ कालो भएको, शरीर चाहिँ सेतो हुनु पर्यो, त्यस्ता 10,000 घोडा ल्याएर दिनु भन्नुभयो गुरु दक्षिणा यदि दिन चाहने भने। चन्द्र पाण्डु र हे रामनी, अब कान कालो शरीर चाहिँ सेतो 10,000 घोडा ल्याएर गुरु दक्षिणा दिनु पर्ने, अब कहाँ भेट्ने? त्यसै अवस्थामा गौडजी आउनु भएको गाल ऋषिका सामने। गाल ऋषिबाट चिन्तित हुनु थियो, गौडजीले भन्नु होइन किन हजुर चिन्तित हुनुहुन्छ, प्रभु मलाई त बडा सङ्कष्ट आइलाग्यो, मैले गुरु दक्षिणा दिएँ भने गुरुले यस्तो यस्तो भन्नुभयो ल। गौडजीले भन्नु ल ठिकै छ, खोजी हेर न त त्यसलाई घोडा किन चिन्ता लिएको, मेरो काना बस्नुहोस् म काना बोकेर लिएर हिँड्छु अब खोज्नको लागि। गौडजीले ठ्याप्प आफ्नो कानमा राख्नुभयो गाल ऋषिलाई, अनि लाग्नु उड्न, अब उड्दै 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 घोडा खोज्दै जानुभएको, जाँदा जाँदा एउटा ऋष्यमुख पर्वत नपुग्नुभयो। त्यो ऋष्यमुख पर्वतमा एउटी सान्डिली नामरेकी ब्राह्मणी तपस्या गरेर बसिरहेकी रहेछ। अब ती सान्डिलीको छेउमा जानुभयो गौडजी, ती गाल ऋषिलाई लिएर सान्डिलीले आतिथ्य सत्कार गर्नुभयो, पानी चाहिन्छ पानी पिउने बस्नुहोस् आसनमा, सबै आतिथ्य सत्कार जो जो गर्नु सबै आतिथ्य सत्कार गर्नुभयो। त्यस अवस्थामा गौडजीले के सोच्नु भएछ भने नि, यी सान्डिली के गरेकी नि यहाँले, यस्तो ढाँडोड परेको ठाउँमा बसेकी छन् तपस्या गएर, यिनले यदि चाहेदेखि म मेरो कानमा राखेर ठ्याप्प वैकुण्ठ लिएर जान्थे, त्यो ढाँडमा के बसेकी हो भनेर सोच्नु भएछ गौडजीले, अर्थात् कुनै नराम्रो सोचेको थिएन। त्यो त्यति सोच्ने बित्ति गौडजीका त्यो पखेटा त्यहीँ खसे। अब उड्ने बेलामा गाल बेसी छेउमा आउनु त होइन, जाउँ न भन्दा यसो हेर्नु त शरीरमा पखेटै छैन, खसिरहेका सबै मांस पिण्ड भइरहेको शरीर त। ऋषिले भन्नुभयो गालहरूले, होइन हजुरले के सम्झिनु, कुनै अनर्थ सम्झिनु क्या, यहाँ आएर हजुरले केही नराम्रो सोच्नु अनि त्यहाँदेखि पखेटा खसेको हुन सक्दछ। त गौडजीले भन्नुहुन्छ, मैले नराम्रो केही पनि सोचेको होइन, मैले एउटा कुरा चाहिँ सोचे हो, यो ढाँडमा बसेकी छन् यी सान्डिली, दुःख पाइरहेकी छन्, यिनले चाहेदेखि म वैकुण्ठ लिएर जान्थेँ, यी कहाँ लाँदाखेरि चाहिँ सोचेकै मैले। त्यो त्यति नै सोच्दाखेरि गौडजीका प्वाङ खसेर हेर्नुहोस् भने, त्यो सान्डिली बसेकी जो सान्डिली बसेकी थिइन् जो स्थानमा, त्यो ठाउँ एकदम पवित्र थियो हेर्नुहोस्, त्यहाँ अन्य ऋषि महर्षिले तपस्या गरेकी गरेका थिए, त्यहाँ सान्डीले तपस्या गरेकी त्यो ठाउँ परम पवित्र भयो। त त्यस्तो ठाउँलाई यस्तो ढाँडुड भनेर सम्झ्दाखेरि पखेटा खसे भने अब मानिसको मनमा के सम्झ विचार गर्यो हेर्नुहोस्, अब त्यसका पखेटा कहीँ केही रहँदैन, त्यसलाई त भागवत उपचार भनिन्छ हेर्नुहोस्। भागवत उपचार भनेको सुतीको कपडामा लागेको कोलाको चोप अपराध भनेको हेर्नुहोस्, भागवत उपचार भनेको हामीले शिविरमा त कपडा धोएर सुकाउँथे नि, बेला बेला केलाको रुखको फेदामा तार डोरी टाँगे हुन्थे, बेलुका आएर केलाको चोप लाग्यो भने त भोलिपल्ट स्कुल जाने छैन, सर्ट अर्को किन्नु पर्यो, त्यो कति धुँदा जाँदैन, त्यो कपडै नष्ट हुँदा मात्रै तिनीहरूमा त धुन जाँदैन थियो।
भागत अपचार भनेको भगवानका भक्तमाथि नराम्रो दृष्टि भएको जुन अपचार त्यस्तो हुन्छ। नेपालमा पुतला बनाउँथे होइन, गिरिजाको बनायो, अर्को उसको बनायो, ककस बनायो, एक आपसमा पुतला बनाएर के गर्थे, मान्छे जस्तै हुन्थेन त पुतला, अनि लडा रोटामा, अनि लगाइदियो आगो, बल्छ सबै त सकिन्छ, खरानी हुन्छ हरेकाल, नाक पनि उस्तै हुन्छ, मुख पनि उस्तै हुन्छ, टाउको सबै जस्तो बनाएको त पुतला त्यस्तै हो नि त, जलेर खरानी भइसकेको हुन्छ। हो त्यस्तो अवस्थामा सुर र आदि अवस्था आवाज त त्यो खरानी कहाँ पुग्छ, चिनो बिनो काहीँ केही रहँदैन त पुतला जलाएको। भक्तमाथि गरेको अपचार त्यस्तो हुन्छ हेर्नुहोस्, जसलाई भनिन्छ भागवत अपचार। त्यसैले गर्दाखेरि भागवतको तात्पर्य यो कि भगवत अपचार, भागवत अपचार, असह्य अपचार, जस्ता अपचारहरू हुन्छन् यस अपचारबाट सावधान राख्नु भागवतको मुख्य प्रयोजन हो। अनि भगवान्को सामने पुर्याउनु, भगवान्को साथमा लगेर यो जीवात्मालाई जिम्मा दिनु, यो भागवतको परमोत्कृष्ट कर्तव्य हो। त यस्तो वर्णन यहाँ पाइन्छ। त्यो ऋषि महर्षि हुनुहुन्थ्यो भागवत अपचारदेखि डराउनुहुन्थ्यो। जब भागवत अपचारदेखि व्यक्ति डराउँदैन उसको कहिल्यै पनि हित हुन सक्दैन। प्रभु यस्ता अपचारद्वारा मलाई बचाइदिनुहोस् बचाइदिनुहोस् भन्नुहुन्छ। कुनै पनि कर्म गर्दा हामी भागवत अपचार, भगवत अपचार, असह्य अपचार नाना विधानन्ता विचारान् आरब्धकारण कृतान् क्रियमाण कैशमाणांश सर्वान् अशेषत क्षमस्व। मलाई भागवत अपचार, भगवत अपचार, असह्य अपचार प्रभु मलाई रक्षा गरिबक्सियोस् भनेर भगवान्सँग प्रार्थना गरेर हामी कर्म गर्दछौँ। कर्मको अन्तिममा नि मलाई यस्तो पनाबाट रक्षा गर्नुहोस् भनेर अब हेर्नुहोस्। हामीले भागवत अपचार, भगवत असह्य अपचार, भगवत अपचार कसरी हुन्छ, भागवत अपचार सुनिहाल्यो। भगवत अपचार भनेको यो हेर्नुहोस्, भगवान्लाई सामान्य रूपले सम्झिनु। जस्ता प्रकारले हामी कतिमा कोही बेला के आउँछ भने नि बुद्धि, शालिग्रामलाई ढुङ्गो भन्ने बुद्धि आउँछ है। कति भन्छ नि त्यो ढुङ्गो बुझेर के फाइदा छ भन्छ। कुनै भगवान्का दिव्य मङ्गलमय विग्रहलाई त्यस्तो मूर्ति पुजाएर के फाइदा छ भन्छ। त्यो ठुलो अपचार उसको लागि त्यो एउटा अकाट्य अपचार हुन्छ हेर्नुहोस्। जसलाई भनिन्छ भगवत अपचार। भगवत अपचार कुनै प्रकारले जान सक्दैन। कोही भगवान्ले अब माफै दिनुभयो त भगवान् गाल्दैन, नभए भगवत अपचार ठुलो अपचार हेर्नुहोस्। भगवान्मा अनि भगवान्का जो विग्रहहरू हुन्छन् त्यो विग्रहमा हामीले वेदको मन्त्रद्वारा आह्वान गरेको हुन्छ भगवान्लाई, त्यो दिव्य तेजलाई हेर्नुहोस्। ए आसमानमा तिष्ठ आसमा भवतु ते तनु, यस्ता प्रकारको वैदिक मन्त्रहरू छ। त्यो वैदिक मन्त्रमाथि विश्वास नगरेर यो मूर्ति हो भनेर सम्झ्यो भने मात्र उसलाई ठुलो भगवत अपचार लाग्दछ। 32 प्रकारका अपचार भागवतमा बताएको छ हेर्नुहोस्। 32 प्रकारका अपचारमा एउटा अपचार त्यसरी भगवान्लाई सामान्य सम्झ। अर्को अपचार भगवान्को मन्दिरमा जान्छौँ नि हामी, यसो गर्छौँ क्या, सलाम गर्छौँ बेला बेला, यो भगवत अपचार हेर्नुहोस्। भगवान्लाई सलाम एउटा हातले यसो गर भने अपचार लाग्दछ, यसो यसो गर्छौँ, यो चाहिँ काट्छु काट्छु भने के गरेर भयो अपचार। त भगवत अपचार हेर्नुहोस्, भगवान्को सामने गएर यो शरीरलाई लडाइदिनु हामीले, यसलाई आत्मसमर्पण भनिन्छ। हामी भागवत मान्छौँ, वेद मान्छौँ, तर हाम्रा ऋषिहरूले जो आत्मसमर्पण गरेका थिए त्यो चाहिँ किन देख्दैनौँ। भागवत सुन्न खुब मन लाग्छ तर आफूलाई मन नपरेको कुरो पऱ्यो भने चाहिँ त्यो चाहिँ ठिक थिएन भन्छ भरेका, जो कि हामीले ऋषिहरूले शिक्षा दिएको छ। यस्ता जो परम वैष्णव ऋषिहरू हुनुहुन्छ त्यस्ता वैष्णव ऋषिहरूले हामीलाई संस्कारको विधान बताएको छ, एउटा वैष्णव विधान बताएको छ। के हो वैष्णव भनेको हेर्नुहोस्, सारा जगत वैष्णव हो, जो कि वैष्णव नभएको जगत त छँदै छैन। विष्णु इदम वैष्णव, हामी जति यो चराचर जगत देख्दथ्यौँ
यो चराचर जगत के भन्दाखेरि वैष्णव जगत हो। तर हेर्नुहोस्, तर छ नि कुरा, यसभित्र संस्कारका विधान छन्। हाम्रा जन्मदेखि लिएर मरुन्जेलसम्म गर्ने, मरिसकेपछि पनि जो हाम्रा दशगात्र कर्म गर्ने, जुन हाम्रा कर्म संस्कारहरू छन्, यी संस्कार कसले गर्दछ? मनुष्यले गर्दछ। कुनै पनि संस्कार नगरिकन कुनै चिज पनि लिनको लागि योग्य हुँदैन कहिले पनि। जस्ता प्रकारले हामी सम्झौँ, यो एउटा फल छ, हेर्नुहोस् यो नरिवल भयो फल, यसलाई संस्कार गर्नु पर्यो। हामीले कसरी संस्कार गर्नु पर्यो? लानु पर्यो, धुनु पर्यो, ल्याउनु पर्यो, यसलाई अमन्य गर्नु पर्यो, अनि भगवान्को सामने लानु पर्यो, तुलसी छान्नु पर्यो, भोग लगाउनु पर्यो, अनि आफूले लिनु पर्यो। यो के हो? यसको संस्कार हो। हामीले चामल बनाउँछौँ सधैँ कुकरमा लगाएर, उसमा राइस कुकरमा लगाउँछौँ, उहाँ त धान कुट्थ्यौँ, खेतीको धान लानु पर्यो मिसिनमा, पहिले काट्नु पर्यो, कुनी लगाउनु पर्यो, झार्नु पर्यो, मिसिनमा लानु पर्यो, त्यसलाई कुटाउनु पर्यो, ल्याउनु पर्यो धान, अनि त्यहाँदेखि अब के अरे चामल बनाएर, अनि त्यसलाई पनि केलाउनु पर्यो, भाँडा लगाउनु पर्यो, ढुङ्गा छन् कि फेरि हेर्नु पर्यो, अनि पखाल्नु पर्यो, चौलानी जान्छ, बसाउनु पर्यो कुकरमा, बन्छ, अनि थालमा लगायो, भगवान् गरी लगो, तुलसी छोडो, भोगला, अनि आफूले ल्याऊ। यो संस्कार हो त्यसको, हेर्नुहोस्। त्यस्तै सारा विश्वमा जति पनि चिज छन् यिनीहरूको संस्कार हुन्छ भने मनुष्यको पनि संस्कार हुन्छ। अब धर्म संस्कृति मान्ने, म पुराण सुन्छु भन्ने संस्कारसँग चाहिँ मतलबै छैन, त्यसले के मान्यो? संस्कार नमान्नु ठिक हुँदैन। हाम्रा संस्कार छन्। जस्तै प्रकारले हेर्नुहोस्, आजकलको युगमा के छ? संस्कारसँग मतलब छैन। हाम्रा संस्कार के हुन्? जन्मिँदैखेरि भगवान्को शरणले हाम्रो संस्कार हो। जन्मिनु त परे जस गर्भैमा गर्ने संस्कार छन्, हाम्रा विधानहरू छन्, वेदका विधानहरू। बालक जन्मिन्छ, जन्मिँदाखेरि भगवान्को शरणमा लगाउने विधानहरू छन्, हाम्रो संस्कार हो शरीरको। जस्ता प्रकार हामी एउटा फललाई संस्कार गर्दछौँ अनि लिन्छौँ भने, एउटा एप्पललाई संस्कार गरेर हामी लिन्छौँ कुनै पनि, जन्मिने बित्तिकै गर्ने संस्कार छ। 12 दिनका दिन नरन हुन्छ, नरनकै एउटा संस्कार हो हाम्रो। त्यो नरन संस्कार आजकल त नरन गर्ने भन्यो, गुरुजीलाई बोलायो, अनि गुरुजी आउनु, नाम राख्ने भन्यो, गुरुजीलाई फरक फुरुक बनायो, एउटा नाम दिनुहुन्छ गुरुजीले, आई डोन्ट लाइक द्याट नेम, अनि राखो आफ्नो नाम, के मनपर्छ? अब काहीँ निशा भन्न मनपर्छ कि क्यारे लता भन्न मनपर्छ कि के भन्न मनपर्छ अब? अनि भरे बोल्दा निशा यता आइज भन्नु, निशा गर्छ के हुन्छ? राति राति यता आइज भनेको रात हुन्छ कहिले, लता यता लता के लहर हुन्छ, लहर लता गर्छ संस्कृतमा, लहर भन्ने हुन्छ, ओ लहर यता आइज आइज भन्यो भने लहर आउँछ। अब आजकल त यी त संस्कृत शब्द भयो सुन्दो, अब आजकल त ती पनि आँट्न छोड्यो हाम्रो तिमीहरूको, अब लिया गुरुलाई यसो गुरु मान्छ, फरक फुरुक बनायो, अनि पैसा दिएर पठायो, खुब राम्रो काम गरे भनौँ, त्यसको पैसा सबै सक्यो, केही पनि काम छैन। जो कि जीवात्माको सत्कार, जीवात्माको एउटा मोक्ष हुने साधन जुन हो, त्यसलाई मान्दैन, आफ्नो मनमा गर्छ भने त्यसको उद्धार पनि अन्तिम हुन सक्दैन। खोइ हाम्रो संस्कार, एउटा फललाई हामी लिन्छौँ त कति संस्कार गरेर, आफ्नो संस्कारबाट किन ध्यान दिँदैन? बालक जन्मेपछि अर्को संस्कार के हुन्छ? जस्तै नामकरण संस्कार भयो, घरभित्रबाट बाहिर निकाल्ने संस्कार हुन्छ। घरभित्रबाट बाहिर निकाल्दा वैदिक मन्त्र गरेर निकालिन्छ बालकलाई, आशु सिसारो न भीमो घना घन भन्दै। आशु जनाउँदै आज त हँसुरा जन्मिन्छ, बडा ढुक्क छ, घरमा ल्याएर संस्कार पनि छैन, खोइ त संस्कार। अर्को संस्कार चुडाकरणसँग, चुडाकरण भनेको केस थेवर भने चुडाकरण संस्कार भनिन्छ। आजकल मतलबै छैन, कसै कसैले गरिरहन यसो टापो टोल बनायो, चुडाकरण संस्कार मतलबै छैन। चुडा भनेको शिखा हुन्छ, शिखा राखेर केस काट्न चुडाकरण संस्कार भनिन्छ, खोइ यो संस्कार। अर्को संस्कार के हुन्छ?
बालकको कर्णवेद संस्कार हुन्छ, कान छेड्ने संस्कार हुन्छ। आजकल कान छेड्यो भने बालक भरे बिरामी हुन्छ, ज्वर आयो भने फेरि खबरदार। बालकको कान छेडेको 3 वर्ष भन्दा पहिले नै कान छेडेको छैन त्यो बालक छोको पानी पनि निरोगी हुँदैन भनेर छ। खोइ त्यो संस्कार। अनि त्यहाँदेखि के हुन्छ अर्को संस्कार? व्रतबन्ध संस्कार हुन्छ 8 वर्षमा गएर। अब आजकल त जनै पनि अडिँदैन, हे राम। खोइ जनाएको मतलब? हेर्नुहोस्, हाम्रो वैदिक परम्परामा जनाएको कति ठुलो महत्त्व छ। दोस्रो विश्वयुद्ध हुँदाखेरि कतिपय आर्मीहरू यो उसमा अफगानिस्तानमा हिँडेका थिए। हेर्नुहोस्, पानी पिउने थिएन, उनीहरूलाई कष्ट हुँदो रहेछ नि। त्यति बेला कतिपय हाम्रा हिन्दीहरू बचेका थिए, कतिपय अन्य व्यक्तिहरू जो हामी हिन्दू परम्पराभित्र थिएनन् तिनीहरू कतिपय मरे। तर हिन्दू परम्पराभित्र नभएका व्यक्ति पनि कतिपय हाम्रो संस्कार मान्ने बचे। यो इतिहास प्रसिद्ध छ, हामीले पढ्न पाउँछौँ। हेर्नुहोस्, रिसर्च भयो कसरी बाँचेदेऊ भन्दाखेरि उनीहरूको यो यो गलामा शरीरमा जनेउ लगाएको, जो अन्य व्यक्ति उनीहरू बचेका हातमा युद्धमा जाने हाम्रा दिदी बहिनीहरूले रक्षा सूत्र बाँधिदिएको हातमा उनीहरू बचेका थिए। हेर्नुहोस्, शरीरको रक्षा त्यो जनेउले हुन्छ। खोइ आज त्यसको महत्त्व, आज आजकल पनि एउटा जनेऊ पनि देख्दैन आफ्नो शरीरमा। अब हामी संस्कार मान्ने भन्छौँ, म हिन्दू पनि भनिरहेका हुन्छौँ, खोइ त्यो संस्कार। जनेऊमा के हुन्छ? हाम्रा ऋषिको आह्वान गरेको हुन्छ, हाम्रो शरीरमा पृथ्वी जल तेज वायु आकाश 5 तत्त्वहरू छन्। ती 5 तत्त्वको आह्वान गरेर हामीले जनेऊमा राखेको हुन्छ, जो कि शरीरको प्रोटेक्टको लागि, रक्षाको लागि। खोइ त्यसको महत्त्व? नक्षत्रको आह्वान गरिरहेको हुन्छ। हामी यसो हिँड्दाखेरि चाहिँ हो मेरो भगवान, मेरो भगवान, मेरो टाउकोतिर हात लगाऊ छैन, आफ्नो आमा शरीरको रक्षा गर्न लगाइदिएको छ। अब हामी म वैदिक, म वेद मान्छु पनि भनेर घुमिरहेका हुन्छ कसै। खोइ संस्कार? त्यो यो संस्कार नमान्नेले के गर्नु पर्यो? यो फल नै सुधार्नु परेन, खपा खपाए हुन्छ। किनभने त्यो टाँसेको हुन्छ, खप त्यो कागज खाना केही फरक पर्दैन। जस संस्कार मान्दैन त्यसलाई चाहिँ संस्कार गर्ने, आफ्नो शरीरको संस्कारतिर ध्यान छैन। हाम्रा वेदका संस्कार भनेका यस्ता छन्। हेर्नुहोस्, अर्सार के हुन्छ? विवाह संस्कार हुन्छ। आजकल विवाह खोइ कम्प्युटरमा हेर, वेस्टमा छ कि साउथमा छ कि इस्टमा छ कि कहाँ छ गर्नु, आई एम कमिङ भनौ कहाँ भेला हुन छन् भयो। अनि त्यहाँदेखि बिहे कहिले गर्छ? उसलाई त गर्नु परेन नि, 2 महिना 3 महिना 4 महिना कहिला छ, बाबाले पनि त गर्यो अनि विवाह गर्छ। खोइ संस्कार आज त यस्ता प्रकारले हाम्रो जीवन भ्रष्ट भइरहेको छ। हेर्नुहोस्, हामी मनुष्य भन्छौँ त्यहाँदेखि, हजुर को हुन्छ? मनुष्य हुनु त, म मनुष्य हो। हजुर मानव हुनुहुन्छ? म मानव हो भन्छ व्यक्ति। मनुष्य शब्दको र मानव शब्दको अर्थै थाहा छैन मलाई, क्या मनुष्य भनेको? फुटेको समाजलाई, वैदिक परम्परादेखि अलग भएको संस्कारलाई, जस्ता प्रकारले हामी कपडालाई लगाउँछौँ होइन, कसरी लगाउँछौँ? पहिले दर्जीका लान्छौँ कपडा, त्यसलाई काटकुट गरौँ, कतिवटा टुक्रा बनाउनु पर्ने हो, अनि टुक्रा बनाएर भरे जोडेर चट्ट एउटा प्यान्ट बनाउँछ कि ब्लाउज बनाउँछ कि के बनाउँछ होला, त्यो बनाएर लगाउँछौँ, त्यसलाई सिउँछौँ नि। हो त्यस्तै प्रकारले हामी त एउटा वस्त्रलाई काटेर सिएर एउटा बनाउँदछौँ, त्यस्तै प्रकारले फुटेको समाजलाई, वेदको परम्परालाई छाडेर जो अलग जान्छ, त्यस्तो समाजलाई जसले समेट्दछ, वेदभित्र हुँदछ, त्यो हो मनुष्य। मनुष्य शब्द गर्दा त्यो हुन्छ। आज खोइ हामी मनुष्य भनेर हिँडिरहेका छौँ, खोइ हाम्रो संस्कृति मानेका छौँ, हामी मनुष्य भन्न छाड्दैनौँ फेरि। देख्नको लागि त ठिकै छ, गोडा टेक्नु हिँडिन्छ। अर्को हामी मानव भन्छौँ, क्या मानव भनेको? यहाँ मनुको वर्णन आउँछ स्वागतमा। मानवको अर्थ के हुन्छ? मनु महाराजले जो भन्नुभयो, मनु महाराजले भनेको कुरालाई जसले मान्दछ त्यो हो मानव भनेको। जब मनुको कुरालाई ध्यानै दिँदैन
अब माना बल्यो भयो के भन्छ नि त्यसलाई दानव पनि भन्न सक्छु हामी व्यवहारमा भन्छ नि कस्तो पशु जस्तो रहेछ म भन्छु नि होइन चारै खुट्टा त टेकेर हिँडेको छैन नि हो तर पनि देख्दाखेरि उसको व्यवहारले गर्दाखेरि हामी पशु भन्छौँ कति हामी व्यवहार भनिरहेको हुन्छौँ हामी त्यो संस्कार जब हुँदैन संस्कारले वञ्चित भएपछि व्यक्ति त्यही पशु मान्छे संस्कार राम्रो भने त्यो मनुष्य हो त्यो मानव हो हेर्नुहोस् त्यस कारणले गर्दाखेरि जो यहाँ मनोवंशको परम्परा छ यस मनोवंशको परम्परा यो शिक्षा हुन्छ यहाँ जो कर्तम ऋषि हुनुहुन्छ तपस्या गर्नुहुन्छ विवाह गर्नुहुन्छ अगाडि गएर त हामी एकछिन भजन गाउँ श्री लक्ष्मण भगवानको हाम्रा संस्कारलाई मान्दैन नि व्यक्ति के हुन्छ पृथ्वी माता डराउँछन् हेर्नुहोस् त्यस अवस्था पृथ्वी माता डगमाउन लाग्दैछन् भागवतमा के भनेको छ जब असुरहरूले जन्म लिन्छन् त असुरले जन्म लिएको बेला पृथ्वी माता काँप्दछ हिरण्याक्ष भए हिरण्यकशिपु भए अन्य जस्तै रावण भए उनीहरूले जन्म लिँदाखेरि पृथ्वी माता काँप्न लाग्यो किन काँपे कति वैज्ञानिकता छ आजको युगमा हेर्नुहोस् हामी के भन्छौँ भुइँचालो आयो भन्छौँ भुइँचालो आउँछ नि कुनै वैज्ञानिकले देखेको जहाँ भुइँचालो कसरी आउँछ पत्तो लगाएको छ तर आज गएर हेर्नुहोस् वैज्ञानिकले पत्तो लाउँदै गए जो कि हाम्रो धर्मशास्त्रमा साक्षात भनेको छ व्यक्ति सम्पूर्ण दुष्ट हुँदै गए धर्मको पालना गरेनन् भने पृथ्वी मातालाई दुःख हुन्छ पृथ्वीलाई काँप्दछ आजको युगमा के पत्तो लगाउँछ वैज्ञानिकले अब्राहम भन्ने ठुलो एउटा वैज्ञानिक भनेर लेखेको पाइन्छ उनले जहाँ पशुहरूको हिंसा हुन्छ हत्या हुन्छ काटमार हुन्छ त्यहाँनिर गएर बसे यन्त्रहरू राखे त्यहाँ कस्तो आवाज आ गुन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 ु भुइँचा लगाउने आवाज आउँछ नि हजुर सुन्नुभएको छ नि हो त्यस्तो आवाज आयो हेर्नुहोस् त्यस्तो आवाज आउँदाखेरि अहिले प्रुफ के गरेको छ भने जहाँनिर काटमार हुन्छ त्यहाँबाट चाहिँ भुइँचालो आउँछ त्यहाँनिर पृथ्वी काँप्छ भन्ने छ आजको युगमा पत्तो लाग्दैछ हेर्नुहोस् कुनै यन्त्रद्वारा किरो देख्छ देखिने नि त्यो भने धर्मको सत्य भनेको त्यहाँ लुकेको हुन्छ धर्मस्य तत्त्वं नेतं गहाया महाजनो येन गतस्य बन्धा धर्मको तत्त्वलाई हाम्रो बुद्धिले यस्तो हो जो भन्छ नि त्यसदेखि परको हुन्छ धर्म तत्त्व भनेको जो कि पृथ्वी माता काँपिन् असुरले त्यस्तो दुःख दिँदा कष्ट हुँदा अनि पृथ्वी माताले गोकुरो धारण गरेर ब्रह्माजीको शरणमा गइन् ब्रह्माजीले सबै देवतालाई भगवान् शर्मा जानु भने भाव साक्षी छ कति वैज्ञानिकता छ हेर्नुहोस् हाम्रो युग संस्कृति भनेको यस्तो छ ज्ञान र विज्ञानले युक्त भएको छ ज्ञान विज्ञान संयुतम भनेको छ ज्ञान भनेको के हो म जान्छु म खान्छु म यस्तो कर्म गर्छु भनेर सम्झिनु के भन्दाखेरि ज्ञान हो म जान्छु भनेर सम्झ्यो हिँड्यो हिँड्नु चाहिँ के भन्दा विज्ञान हो म बनाउँछु भनेर सम्झ्यो चामल भेला पारेर आफूले थालो खाना बनाउनु त्यो विज्ञान हो त्यस्तै प्रकारले हेर्नुहोस् यो हाम्रो धर्म संस्कृति भनेको ज्ञान र विज्ञान युक्त भएको छ त्यस्तो संस्कृतिलाई म बताउँछु है भनेर भगवान्ले ब्रह्माजीलाई सुनाउनु भएको छ त्यस्तो दिव्य उपदेश धर्म भने चाहिँ यस्तो जो कसरी बनाउँदा त्यो धर्म बन्नेवाला छैन कोही व्यक्ति के भन्छ अब म एउटा धर्म सुरु गर्छु अर्को व्यक्ति भन्छ म धर्म सुरु गर्छु धर्मलाई कसरी बनाउँदा बन्छ कोही धर्म म घर बनाउँछु र घर जोड्छु त धर्म हुन्छ धर्म भनेको सनातन हेर्नुहोस् जस्ता प्रकारले पानीको धर्म के हो चिसो हुनु हो पानीले जति नै तताओस् जति नै उमालोस् त्यो आगो निभेपछि त्यो पानी चिसो भइहाल्छ पानीको धर्म चिसो हुनु हो त्यो पानीलाई सधैँभरि गरममा राख्छु भन्दा हुँदैन होला उसले साधन लगाउँछ आगो बाल्छ त्यो त एउटा केही साधन गर्यो त्यो गरम बनायो तर पानीको स्वतसिद्ध धर्म चाहिँ के हो भन्दाखेरि चिसो हुनु हो
चित स्पर्शवत्य आप। आगाको धर्म के हो? आगाको धर्म हो तातो। आगाको जो तातोलाई चाहिँ म अलग राख्छु अनि आगाको ज्वालालाई चाहिँ अलग राख्छु भने त कहिले हुन्छ? आगाको धर्म तातो हेर्नुहोस्। हावाको धर्म के भन्दाखेरि त्यो नराम्रोपनालाई बोक्दैन कहिले हावाले। जस्तै उहाँ कोही बेला सुगन्ध लिएर आउँछ, कोही बेला दुर्गन्ध पनि लिएर आउँछ हावाले, तर त्यसलाई बोकेर हिँड्दैन कहिले पनि हावा, त्यसलाई छाडिदिन्छ। त्यस्तै मनुष्यको धर्म के भन्दाखेरि यो आत्माको धर्म जन्मेपछि भगवान्को ठाउँमा जानु, भगवान्को दास मान्नु, यो संस्कारलाई मान्नु, यो आत्माको धर्म हो। अब खोइ संस्कारका धर्म शरीर भन्छौँ हामी मेरो शरीर भन्छौँ, म भन्छौँ, यसको शरीर होइन र यो पनि त शरीर हो। सारा विश्वमा हामी जोत्दछौँ त सबै शरीर होइन, तर कुरो तरैमा छ, तर र अनि पनि आएपछि के कुरो बचिहाल्छ हौ तपाईँको, तर के छ हेर्नुहोस्। यो शरीर हो हुनको लागि यो सबै देखेको जो हामी देख्छ सबै शरीर हो, तर यसले बोल्दैन, यसले खाँदैन, यो नरिवलले यो हिँड्दैन, यसमा गोडा छैन, नाक छैन, मुख छैन, यसमा चैतन्य शक्ति छैन शरीर भएर पनि। तर हामीमा के छ? यस्तै शरीर हो यो, यसमा नाक छ, मुख छ, बोल्ने शक्ति छ, कला छ। त्यो शरीर भएर पनि उत्कृष्ट शरीर यो हो, त्यस कारणले गर्दाखेरि यसले कुनै संस्कार यसको व्रत बन्द गरेर यसो ज्वाइन लगाइदिनु परेन, यसको बिहे गरिदिनु परेन। मनुष्यको शरीर पाएपछि यी संस्कार हुन्छ। खानको लागि त्यो वृक्षले खान्छ नि, खाँदैन न त्यो रुखलाई, कति चाहिन्छ हेर्नुहोस्। तर वह किम न जीवन्ति भस्रा किम न स्वसन्ति च, भारतमा भनिन्छ खानालाई त्यो वृक्षले खान्छ त, त्यसलाई पानी चाहिन्छ, त्यसलाई पनि तातो चाहिन्छ, सबै चाहिन्छ त्यसलाई। हामी खान्छौँ मलमूत्र त्याग्न जान्छौँ ब्लड टोइलेटतिर, त्यसले पनि त्याग्दछ, त्यसले खाएको त्याग्दैन र उयो काटो त चोक दुर्खेकै निक्लेर जान्छ त्यहाँ, त्यसको विकार त त्यसले खाएको विकार हो, त हामीले खाएर टोइलेटमा बस्छ जस्तै, त्यो पनि शरीर हो, यो पनि शरीर हो। यदि जीवनमा यी संस्कारलाई मान्दैन, संस्कार कर्म गर्दैन भने त्यो शरीर भयो नि, त्यो शरीर कस्तो हो? रुख जस्तो हेर्नु। त्यसै भनेछ भागवतमा, विदेवतो विक्रम विदेवतो रुक्रम विक्रमाने न शृणतो कर्णपुटे नटस्य जिह्वासति दादुर्केव सूत न चोपगाय तिर्गाय गाथा। हामी भागवत रात दिन सुन्छौँ, जीवनमा भागवत सुनौ, भागवतको संस्कारलाई मानेन भने त्यो व्यक्ति जिउँदो भएर पनि त्यो मरेको हेर्नुहोस्। जीवन नपि मृतो हिस, यो भागवतको वचन छ। वास्तविक जिउँदो भएर मरेको त्यसलाई भनिन्छ जो संस्कारलाई मान्दैन, त्यसको जीवनको कुनै पनि त्यो जीवन फाइदाजनक छैन, लाभदायक पनि छैन उसको जीवन, त्यो जीवन त्यत्तिकै मर्छ, त्यत्तिकै सकिन्छ, त्यसले जीवनभरि दुःख पाउँदछ। मरेपछि जुन प्रेत भयो भने त्यसले झन् दुःख पाउँदछ। हामी विदेशी गर्छ नि, कसको लागि गरेको? एक त आफूलाई कल्याण हुने हेर्नुहोस्, यो जीवनको उद्धार छ भगवान्को उद्धार। फेरि जो जीवनभरि त्यत्तिकै यो जीवनलाई बिताउँदछ त्यसको मरेपछि गति कस्तो हुन्छ? चार प्रकारको गति भागवतले बताउँछ हेर्नुहोस्। कपिलले भगवान्ले देवहूतिमा बताएको छ, चार प्रकारको गतिमा, एउटा गति छ के नारकीय गति, एउटा गति छ गर्भ गति, अर्को गति छ धुम गति, अनि अर्को गति चाहिँ अर्चिरादि गति। हेर्नु, यी चार प्रकारको बाटो बताइदिएको छ। अब रोज्ने चाहिँ आफ्नै काम हो नि, कसलाई कता जान मन लाग्छ? पहिलो गति त नरक गति। हेर्नुहोस्, जीवनभरि नराम्रो कर्म गरो जन्म लिएर पनि भने त्यो कहाँ जान्छ भन्दाखेरि नरकमा जान्छ। अब हेर्नुहोस्, कोही व्यक्ति जन्मेका हुन्छन्, श्रद्धा हुन्छ, अति श्रद्धा हुन्छ, होइन
भगवान को यो मैं मन पर्यो तर भगवान मान्छु पनि भन्छ श्रद्धा पनि गर्छ प्रेम पनि छ विचारमा जे गर्नुहुन्छ त्यही गर्छ लागि परेर त्यो कस्तो हुन्छ त्यसको के पुण्य हुन्छ हेर्नुहोस् त्यो पुण्य कमाउँछ र त्यो स्वर्गसम्म जान्छ जब उसको त्यो पुण्य समाप्त हुन्छ पुण्य समाप्त त्यो फेरि फर्केर यहीँ आउँदछ खिणे पुण्य मर्त्य लोकम विसन्ति भनेर भगवान्ले गीता भन्नुहोस् भागवत त्यस्ता बस्नुहुन्छ एक प्रकारको कस्तो हुन्छ भन्दाखेरि जन्मिन्छ मर्छ हामी के सम्झिन्छौँ जन्मेको किन मर्न भन्ने सम्झौँ मर्नु किन जन्मिन भन्ने सम्झिन्छौँ हामी त्यो कस्ताको हुन्छ थाहा छ निष्कर्ष बताइदिएको छ भागवतले गीताले भगवानको चरणको शरण नलिनेवाला जो जीवात्मा त्यो त्यसरी घुम्दछ त्यो पनि के सुरु गर्नु भयो भने जन्मेर फेरि मर्छ मनुष्य शरीर पाउँछ पाउँछै भने केही टुङ्गो हुँदैन हेर्नुहोस् मनुष्यले मर फेरि अर्को छाला मनुष्य भएर जन्मिन्छ भने केही टुङ्गो हुँदैन त आफ्नो खटाउने हुँदैन दुःख कसले चाहन्छ चाहँदा सबैले सुख चाहने नि तर सुख चाहँदा चाहँदा दुःख पाउँदछ आफ्नो चाहना अनुसार हुँदैन मनुष्यमा पाउनै सक्छ नपाउनु सक्दछ केही सुखित गर्नु भयो भने स्वर्गलोचन जान्छ फेरि जन्मेर यहाँ आउँछ गीतामा के भनेको छ हजुरलाई थाहा पनि होला कतिलाई दुई अध्यायमा श्लोक छ वासाम जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देहि मान्छे जन्मिन्छ मर्नको लागि मर्छ जन्मलाई हामी सुनाउँछौँ जस्तै प्रकारले हामी एउटा नयाँ कपडा शरीरमा लाउँदछौँ अनि पुरानो कपडालाई फ्याँक्दछौँ है अनि फेरि त्यो पुरानो हुन्छ नयाँ लगा फेरि पुरानो फ्याँकिहाल्छ त्यो कस्ताको हुन्छ जब जीवनलाई परमात्मा समर्पित हुँदैन परमात्मा समर्पित नभएको जीवात्माले त्यसरी एक शरीर छाड्दछ अर्को शरीर प्राप्त गर्दछ पाउँछ भने केही टुङ्गो हुँदैन पशु पक्षीमा पाउन सक्दछ हो यी तिन प्रकारका बाटालाई छाडेर अर्को शुद्ध बाटो छ अर्चिरादि बाटो हेर्नुहोस् अर्चिरादि बाटो भनेको भगवानको शरण भगवानका शरण परेका जीवात्माहरू भगवानको धाममा जान्छ यो अर्चिरादि गतिको वर्णन यहाँ स्वयं कपिलले भगवानले माता देवीतिर वर्णन गर्नुभएको छ माताजी यो बाटो भनेको यस्तो है भनेर व्यक्तिले जन्मिँदैखेरि ऋण लिएर आएको हुन्छ यहाँ एउटा गर्भगतिको वर्णन गरेर सुनाउनुहुन्छ कपिलले भगवान् माता देवहूतीलाई मानिस कसरी जन्मिन्छ कहाँबाट आउँछ हामी जन्मिनुभन्दा पहिले कहाँ थियौँ ल भन त हामी आमाको कोखमा नभन्दा पहिले कहाँ थियौँ हामी कसले भन्न सक्दछ कहाँ थियौँ कहाँ थियौँ कहाँ कस्तो जीवात्मा थियो कस्तो जीवात्मा मनुष्य थियो कि कुकुर थियो कि बिरालो थियो कि भेडो थियो कि बाघ थियो कि किरो थियो कि फट्याङ्दै के थियो के थियो कसले भन्न सक्दैन कसैले भन्न सक्दैन के थियो के थियो जन्मभन्दा पहिले कहाँ थियो तर त्यो जीवात्मा थियो जीवात्मा छ त्यस्तो जीवात्मालाई परमात्माले कृपा गरेर यो शरीर दिनुभयो हेर्नुहोस् ल है मनुष्यको शरीरमा प्रवेश गरेर राखिदिनु त यो मनुष्यको शरीरमा जा त सत्कर्म गर अनि सत्कर्म गरेर त मेरो शरण आइज भनेर भगवान्ले शरीरमा त्यो जीवात्मालाई पठाइदिनु भयो जीवात्मा आयो भगवान्को कृपाद्वारा गर्भमा प्रवेश गरेको छ गर्भमा बढ्दै जान्छ त्यो बालक बालक बढ्दै गएपछि जब तिन महिनाको हुन्छ चार महिना लाग्दछ त्यसमा त्यो प्राणको प्रवेश हुन्छ अथवा जीवात्माको प्रवेश हुन्छ गर्भमा बालकमा त्यो प्राणको प्रवेश भएपछि त्यो बालकलाई कस्तो हुन्छ भने बडा पीडा आउन थाल्दछ त्यो गर्भ अवस्थामा हामीलाई अहिले के पीडा छ के दुःख भएको छ यहाँ एक पानी गएर तताको पानी र टाउबाट खनेर आत्महत्या गरिसकेको छ त्यो केही कष्ट होइन यति उफ्रिन्छ अल्छ तर गर्भ भनेको त्यति कष्ट हुन्छ तपाईँ यहाँ त रुन्छ गर्छ तिनीहरू आत्महत्या फलाले पोल गरिसकेँ आगो खने त्यो पानी खाने भनेर गर्छ त्यो गर्भको बालकले भन्न पाउँछ त्यसरी तर त्योभन्दा कष्ट त्यो बालकलाई भइरहेको हुन्छ तर पनि त्यो बालकलाई एउटा भोग परमात्माले बचाउनु पऱ्यो
शरीर दिनु भएको छ त्यो बालकलाई छटपटाएर त्यस अवस्था प्रार्थना गर्दछ हात बाँधेर अन्जलिम बत्वा हात बाँधेर प्रार्थना गर्छ के भन्छ प्रभु हजुरले संसारमा जन्म दिएदेखि नि म संसारमा गएर के गर्थेँ भने हजुरको शरण आउँथेँ भजन गर्दथेँ हजुरले जन्म देता हुन्थ्यो नि भनेर त बालकले प्रतिज्ञा गर्दछ प्रार्थना गर्छ त्यो अवस्थामा अनि कोही बेला के भन्थ्यो होइन संसारमा त जान चाहन्न भन्छ के बालक किन भन्दा नि यहाँको माया मोह देख्दाखेरि अनि होइन हौ प्रभु मलाई जन्म दिए हुन्थ्यो भन्छ जब बालक गर्भावस्थामा हुन्छ त्यस गर्भमा रहेको बेलामा त्यस बालकले सौ जन्मसम्मको याद गरेको हुन्छ हामीलाई अघि के सुन्यौँ मैले सुरुमा के भने थाहा छैन बिर्सिसक्यो हामीले बिहान के खायौँ कसरी खायौँ त थाहा छैन बिर्सक्यो हिजो के गर्यौँ थाहा छैन गर्भमा हुँदाखेरि त्यो बालकले सौ जन्मसम्मको याद गरेको छैन मनुष्य जन्माउँदा के हुँदैछ त गर्भ त थाहा छ त्योभन्दा पहिले त जीवात्मा के थियो त्यो पनि थाहा हुन्छ त्योभन्दा पहिले के थियो त्यसो गर्दा उता सौ जन्मसम्मलाई थाहा भएको हुन्छ म फलाम फलाम यस्तो यस्तो थिएँ भगवान्ले त्यसलाई त्यो संस्थान दिलाइदिएको हुन्छ नि याद गरेको हुन्छ त्यसले यति पीडित हुन्छ त्यो बालक अनि स्तुति गर्न लाग्छ प्रभु सप्तभद्रिकृताञ्जली भन्छ जब सात महिनाको हुन्छ बालक सात महिनाको भएपछि उनले हात अगाडि राखेर स्तुति गर्न लाग्छ परमात्मा त्यसलाई के भन्छ प्रभु हजुरले मलाई जन्मदेखि त हुन्थ्यो नि प्रभु हजुरले मलाई जन्मदेखि त म स्तुति गर्ने थिएँ भजन गर्ने हजुरको शरण आउने थिएँ मलाई जन्म दिनुहोस् प्रभु भनेर स्तुति गर्दछ भारत अब त्यो परमात्माले त्यो स्तुतिलाई सुनेर के गर्नुहुन्छ एक प्रसुति वायुलाई प्रेरणा गरिदिनुहुन्छ अनि त्यो बालक जन्मिन्छ त्यो बालक जन्मिँदाखेरि हेर्नुहोस् त्यसको अवस्था कस्तो हुन्छ एउटा किरो फोहोर मैलामा लडेको जुन किरो हो त्यस्तै किरो त नि शरीर भनेको त्यस अवस्थामा रुन्छ रुँदाखेरि कसरी रुन्छ त्यो बालक पहिले वहाँ गर्छ अनि भरे कहाँ गर्छ होइन हामीले जाने छैन नारीहरू कहाँ त्यसको अर्थ छ हेर्नुहोस् वहाँ भनेको पहिले म गर्वमा थिएँ भनेको अनि कहाँ भनेको अब कहाँ संसारमा आएँ जान्यो अब कहाँ उताको हावापानीले छाडो होला हेर्नुहोस् यताको प्रकृतिको हावापानीले पक्रो अनि आएपछि अब माया हुन्छ मोह हुन्छ बल्ल मेरो छोरो जन्यो बल्ल छोरी जन्यो भनौँ फुरुक्क भरौ अनि अब के गर्छ यो नानीलाई भगवान्को सामने लानु पर्यो भने अहिले बेला भएको छैन 60 वर्ष पुर्याउनुपर्छ होइन अनि के गर्छौँ भगवान्को सोमा लानुपर्ने सल्लाह लिनुपर्छ यसका बाबालाई सोध्नुपर्छ आमालाई सोध्नु पर्दछ भाइलाई सोध्नु पर्दछ भनौँ हामीलाई अरू कर्मलाई सोध्नु परेन अरूको लागि जस्तै हाम्रो संस्कार भयो नि भोलि विवाह भएन विवाह गर्नुपर्छ आमालाई सोध्नु परेन केटाकेटी मन पराए बस झुट्टी त्यसलाई सोध्नु परेन अब जब बालक जन्मिन्छ अनि के भन्छ सोध्नु पर्यो भन्छ हेर्नु त संसार कस्तो उल्टो छ भागवतमा के भनेको छ कौमार आचरेत प्राज्ञ धर्मान भागवतान इह प्रहलादजीको वचन छ असुर बालकलाई भन्नुहुन्छ व्यक्तिले भागवत धर्मलाई स्वीकार गर्नुपर्छ भन्दाखेरि कुमार अवस्था भने सानो अवस्थामा शिशु अवस्थामै नभए कुमार अवस्थामा भगवान्सँग लाउनुपर्छ यस्तो शिक्षा दिएको छ अब हामी त्यति बेला सल्लाह लिन खोज्दछौँ व्यक्तिको सल्लाह मिल्छ नेपालीको सल्लाह खरानीको डल्ला भन्ने सुनेको थियो त्यस्तै हो सल्लाह मिल्दैन हेर्नुहोस् आफ्नो प्रारब्ध कर्मसँग मानिस आएको हुन्छ आफ्नो प्रारब्ध कर्मको फललाई बोकेर गएको हुन्छ आफूले स्वयं जन्म दिने छोराछोरीको मन मिल्दैन त्यहाँ माथि हामी अर्को व्यक्तिलाई आफ्नो बनाउँदछौँ जति आफ्नो भने त्यति टाढा हुन्छ हामीले बिहारमा जानेको छ नि लु हेर्नुहोस् एउटा सामान्य इक्जाम्पल सुन विवाह हुन्छ होइन विवाह गर्दाखेरि कहिलेदेखिको योजना एक महिना दुई महिना तिन महिना वर्षदेखिको योजना हुन्छ अब फुलमाला गर्दछ ओ मैले विवाह गर्ने भने भन्छ विवाह हुन्छ
विवाह भएपछि के हुन्छ? विवाह गरेर ल्याउँछ घरमा। अब विवाह गरिसकेपछि भोलिपल्ट त्यसलाई बोलाउनु पर्यो भने ओए यता आइज आइज, नाम छैन नि, विवाह नहुँदै बहिनी भन्थ्यो भनेदेखि बहिनी यता आउनु भन्थ्यो, विवाह चाहिँ ओहे यता आइज आइज भन्छ। टाढा भयो, बनाएको माला लिएर गएर एक वर्षदेखिको योजना आफ्नो साथमा ल्याइसकेपछि नामै हरायो। अब बनाएको आफ्नो हेर्नुहोस्, अब बाबालाई बोलाउनु पऱ्यो भने ए नानीको बाबा यता आउनु आउनु भने नानीबाट सम्बन्ध जोड्नु पऱ्यो टाढा। आमालाई ए फलानाको नानीको आमा आइज आइज सम्बन्ध जोड्नु पऱ्यो, बनाएको त आफ्नो हो नि। फुल माला गएर आफ्नोमा त्यत्रो स्वागत गरेको छैन, साइनिङ हरायो। संसारको सम्बन्ध यस्तो हुन्छ, भगवान्को सम्बन्ध भने कस्तो हुन्छ? भगवान्सँगको प्रेम हेर्नुहोस् यति नजिक हुन्छ, यति नजिक हुन्छ, जति परमात्माको चिन्तन हो त्यति त्यो प्रेम अगाडि बढ्दै जान्छ। परमात्माको शरणमा जानको लागि जे गर्नुपर्ने त्यही गर्नुपर्छ, कुन प्रकारले भगवान्को शरणमा जान सकिन्छ त्यसरी भगवान्को शरणमा जानु पर्दछ। हामीलाई भागवतमा के सिकाएको छ? गोपिनीहरूले ऋषिहरूले मर्से त्यही त सिकाएको छ। हामीले दर्शन सुन्न पाइहाल्छौँ भोलि पर्सि। गोपिनीहरूले भगवान्ले बम्सी बजाउँदाखेरि छाडेर गए भगवान्को साथमा, सम्पूर्ण इष्टमित्रलाई त्यागेर गए। किन छाडे? भगवान्को शरणमा जानलाई कसैलाई सोध्यो भने बाधा हुन्छ। संसारमा व्यवहार ठिकै छ, आफ्नो छोरोले छोरीले पतिले पत्नीले कसैले पनि भगवान्को साथमा जानको लागि सहयोग गर्न सक्दैन। खाना दिन्छ, लाउन दिन्छ, इष्टमित्र छ, प्यारो छ, इष्टमित्र सबै हुन्छ, हेर्नुहोस् संसारको प्रेम राम्रो हुन्छ, तर अन्तिममा भगवान्को शरणमा जानको त्यो जीवात्मालाई मोक्ष गर्नको लागि भनेको एउटा गुरुको आश्रय चाहिन्छ, अनि त्यो जीवात्माको मोक्ष हुन्छ। आमाले दिन सके, छोराछोरीले दिन सके, अपगति परे पितृहरू हेर्नुहोस् आफूले गर्दा हुन्थ्यो नि, आफ्नो हजुरबाले किन मोक्ष दिएन? हजुरबा कुपरा हजुरले किन पितृबाट मलाई यसो उद्धार गर भन्दै आउँछ, लु उद्धार गर भन्दै त आएछ अरे, छोराले गरिदिँदा हुन्थ्यो त, किन हुँदैन? भगवान्को शरण चाहिन्छ हेर्नुहोस्। भगवान्को शरण भनेको यस्तो हुन्छ जो कि एउटा पति र पत्नीको जस्तो सम्बन्ध हुन्छ, जस्ता प्रकारले हामी व्यवहारमा पति र पत्नी भएर लोकमा व्यवहारमा मिलेर बस्दछौँ, त्यस्तै प्रकारले भगवान्सँगको सम्बन्ध जीवको र भगवान्को भएपछि भगवान्ले के भन्नुहुन्छ? त मेरो होस् भन्नुहुन्छ, आफूले पनि हजुर मेरो लागि हुनुहुन्छ, यस्ता प्रकारका वचन भागवतमा छन्। यी कुराले हाम्रो आचार्यले के भन्नुहुन्छ? त्वदहं त्वदृते न नाथवान् मदृते त्वं दयनीयवान् च विधिनिरमितमे तदन्वयं भगवान् पालय मास्म जीहप। हे भगवान्, हजुर हुनुहुन्छ नि म छु भन्नुहुन्छ। भगवान्को सम्बन्धको लागि सम्पूर्ण त्यागेर जानुपर्छ मात्र भगवान्लाई स्वीकार गर्नुहुन्छ, नभए कहिले पनि त्यसलाई स्वीकार गर्नुहुन्न। हेर्नुहोस्, हाम्रा आवारहरू भए, आचार्यहरू भए, ऋषिहरू भए, महर्षिहरू भए के गरे? भगवान्को साथमा जानलाई साडी लाउन पछि पारेन। सडको सुनिनु भयो शिवजी, हामीले शिवजी कथा त सुनेको छ नि, शिवजी भगवान्को परम भक्त होइन त? शिवजीले के गर्नु राजमा प्रवेश गर्दाखेरि पुंसोपि स्त्री वस्त्रम धारयन्दा यस्ता भक्त राजमा प्रवेश गर्दाखेरि शिवजीले प्रवेश गर्न पाउनु भएन पनि, ऋषिहरूले मना गरे, अन्य गोपिनीहरूले मना गरे, कसरी आउनुपर्छ यहाँ भनेर शिव सोद्धा, यहाँ यस राजमा प्रवेश गर्नको लागि साडी लगाउनुपर्छ, पोते लगाउनुपर्छ, चुरा लगाउनुपर्छ, अनि मात्रै प्रवेश गर्न पाइन्छ। शिवजी पछाडि सर्नु भएन हेर्नुहोस्। त्यसो भन्दा शिवजीले पोते लगाउनु भयो, मस्तसँगले साडी लगाउनु भयो, पाउजी साडी लगाउनु पर्नु राजमा भगवान्को सामान साथमा लगाउनु भयो, भगवान्लाई प्राप्त गर्नलाई पछाडि सर्नु भएन। हाम्रा ऋषिहरू पनि महर्षिहरू पनि त्यस कारणले भगवान्को शरणमा जानको लागि व्यवहारले छेक्दैन, व्यवहार भनेको त्यो स्थानमा छ भगवान्को शरणमा भने जीवात्माको उद्धार छ, जो कि आफ्नो ऋण पनि तिरिन्छ, त्यस्तो भगवान्को शरण हो भनेर
यो कपिलले भगवानले माता देवतीलाई भन्नुको सार हो। यहाँ कपिलले भगवानले माता देवतीलाई निमित्त बनाएर हामी सबैलाई गर्नुभएको उपदेश छ, जो कि योगको विषयमा बोल्ने गर्नुहुन्छ। हामी योग गर्ने भन्छु, हेर्नुहोस् योग भन्नाले हामी यता बटारिने उता बटारिने सम्झिन्छौँ है। क्या योग भनेको? योगको अर्थ हुन्छ जोड्नु, योगको अर्थ हुन्छ यस जीवात्मालाई एउटा साधनद्वारा भगवानको वचनमा अर्थात् भगवानको आज्ञामा रहेर भगवानको सामने रहेर जिम्मा दिनु। जिम्मा दिने जुन साधन हो त्यो योग हो। अब हामी बटारिन्छौँ नि, हात बटारो, गोडो बटारो, नाप बिहानी बसेर सस सुसी गरौँ, अब परमात्मा पाउँछौ नि त्यो गर्दा। गीतामा के भनेको छ भगवान्ले? योग भ्रष्टो विजायते। हेर्नुहोस् गीतामा भगवान्ले योगको वर्णन गर्नुहुन्छ। ज्ञान योगो नाम, भक्ति योगो नाम, अनि कर्मयोगको नाम। सबैभन्दा पहिलो कर्मयोग छ नि, कर्मयोग, ज्ञानयोग, भक्तियोग अनि शरणागति योग। गीतामा भनेको छ भगवान्ले। अब बटारिँदा परमात्मालाई प्राप्त गर्ने दुनियाँले प्राप्त गरिहाल्दैन। भगवान्ले पहिले कर्मयोग भन्नु, कर्म गर भन्नु, हेर्नुहोस् गर्नको लागि कर्म गरेर परमात्मालाई पाउन गाह्रो भयो भने तल त्यो त्यो कर्म पुरा हुन नसक्ला। त ज्ञान गरे भन्नुभयो, ज्ञान योगको वर्णन छ गीतामा। ज्ञान भनेको पढ्नु, जान्नु, बुझ्नु, ज्ञानद्वारा परमात्मालाई खोजी गर्नु। कसैले ज्ञानले परमात्मालाई भेटेको छ? मान्छेले पढ्दै परमात्मालाई भेट्छ? हामी सम्झिन्छौँ होला, ल खुब मण्डपमा बसेर कथा उसले चाहिँ टक्कै भगवान्लाई पाइहाल्छ अहिले भएर। कोही कसैको भक्तिले त उसले त परमात्मालाई पाइहाल्छ नि, अहिले कस्तो भक्ति छ नि भन्नु पाउँछ उसले कहिले? के हो ज्ञान भनेको? ओ पाउँथे पहिले ऋषिहरूले, त्यस्ता तत्त्वदर्शी थिए ऋषिहरू। ज्ञान भनेको चाहिँ कस्तो भने नि, ज्ञान एकछिनमा त्यो रहन्छ, एकछिनमा रहँदैन। अघि सुनेको हराइसक्यो, अहिले छ त ज्ञान, छैन कति बिर्सिसक्यो नि, त्यस्तो हुन्छ ज्ञान भनेको। उपनिषदमा भनेको छ, नायम आत्मा प्रवचने लभ्यो नमे दया न बहुना श्रुते न यमे वैश वृणते तेन लभ्य तस्य आत्मा दृढुते तम स्वाम। उपनिषदको भाषा, कसैको तीव्र बुद्धि छ, जान्दछ यसले परमात्मालाई भेट्दछ भने त्यसले परमात्मा भेट्न सक्दैन। नमे दया न बहुना श्रुतेन। कोही हामी सोचेर फलाले वेद त हौ यति पढाएछ नि, चारै वेद आउँदछ उसलाई, यति भागवत पनि आउँछ, पुराण पनि कति जानेको, उसले भगवान्लाई भेटिहाल्छ नि। अब त ऊ त जान्छ सिधै वैकुण्ठ, होला भगवान्को इच्छा जान्छ पनि सकिन्छ। तर हेर्नुहोस् ज्ञानमा के भन्छ भने घमण्ड भइरहेको छ व्यक्तिलाई, मैले परमात्मा चिनेको जानेको भन्नु चाहिँ ज्ञानको घमण्ड हो। ज्ञानद्वारा परमात्माले पाउँछु भने चाहिँ कस्तो भने नि, बाँदर र बच्चाले के गर्दछ? च्याप्प समात्छ आमालाई, बाँदर उफ्रिन्छ बुर्क अग्रो रुखमा, त बाँदरको बच्चाले चट्टै छोडिदियो भने तर ढुङ्गो होस् त्यहाँ माथि धारे परेको, त बाँदरको बच्चाले के गति हुन्छ? हो म ज्ञानले परमात्मालाई भेट्छु, प्राप्त गर्छु भन्नु चाहिँ त्यो त्यस्तै हो। बाँदरका बच्चा आमालाई समात्दछ, तर समात भने त ठिकै छ, एकछिनमा बाँदरको बच्चालाई भुँडी दुख्ला छट्ट खस पनि सक्यो आफ्नो जीवन। ज्ञान भनेको त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि गीतामा गएर भक्तिको वर्णन गरेछ। भक्ति भनेको प्रेम हो परमात्मासँग। परमात्मासँगको प्रेम कस्तो हुनुपर्दछ? तैलधारा विच्छिन्न स्मृति सन्तान रूपा भक्ति, तेलको धारो जस्तो। हेर्नुहोस् तेलको धारो कस्तो हुन्छ? सल्ल परेको धारो हुन्छ नि, तेल पानीको धारो हेर्नु त छर्र परेको हुन्छ,
भक्ति यस्तो हुनु पर्यो परमात्मामा तेलको धार जस्तो हुनु पर्यो। त्यसरी प्रेम हुन्छ कसरी? एकछिन बसेर चाहिँ भक्ति गर्ने पो कथा सुन्ने भनेर मन चाहिँ भोलि जब छ भरेर सुतिहाल्नुहुन्छ। एउटा चुलोमा बने कि बनेन अर्कोपट्टि कुदिरहेको छ कि? भक्तिमा लाग्दा एकदम निरन्तर हुनु पर्दछ। हामी भक्तिको हाँगा पलाउनु हुँदैन। भक्ति पनि खण्डित हुन सक्दछ तर भक्ति हुनुपर्दछ। भगवान्ले के भन्नु, त्यस कारणले गर्दाखेरि अन्तिममा गएर शरणागतिको वर्णन गर्नुभएको छ। शरणागति भनेको कस्तो भने नि, बिरालाका छाउराले के गर्छन्, म्याउ म्याउ गर्छन् होइन, प्रेम हुन्छ। ती छाउराले मलाई खुवा भन्ने सानो दुत्तो काखको नानी रुन्छ। त्यो नानीले मलाई खुवा भन्ने पनि जान्दैन, मलाई चिला भन्ने पनि जान्दैन, मलाई भुल भन्ने पनि जान्दैन। तर आफूले गर्दा थपक्क त नानीलाई टिपेर आफ्नो काखा राखेर त्यसलाई चाकर गरिन्छ। बिरालाका बच्चा म्याउ म्याउ गर्दछन्, त्यो बिरालाले आफ्नो त्यो दाँतले टिपेर कति ठाउँ सार्छ त्यो छाउरा, ढाडले खान्छ भनेर थाहा छ नि हामीलाई। 50 ठाउँ 100 ठाउँ सारेर त्यो बिरालाका छाउरा उकाल्छ, हुर्काउँछ त्यो बिरालाले। कति कष्ट गरेर हुन्छ त्यो बच्चाले मात्र म्याउ गर्दछ। हेर्नुहोस्, ज्ञानले परमात्मालाई पक्रिन्छु भन्नु थियो, बाँदरका बच्चा आमा पक्रिन्छ जस्तो है। म भगवान्को शरणागति भएर प्रेम भक्तिले पक्रिन्छु भन्नु चाहिँ आनन्ददायक हुन्छ। हेर्नुहोस्, शरणागति भएपछि के लड्दियो भाइ, ढुक्क छ, नानी रुन्छ म्याउ म्याउ, उहाँ रुन्छ नानी, रोएपछि यसलाई हुर्काउन आफूले जानेको हुन्छ, खुवाउन जानेको हुन्छ। भगवान्को शरणागति भनेको यो हो। भगवान्को शरणागति प्रभु म केही गर्न सक्दिनँ, हजुरको जिम्मा जे गर्नुहुन्छ। त्यो शरणमा परेकोलाई त्यसलाई रक्षा गर्नुपर्छ भगवान्को प्रतिज्ञा छ। हामी शरणार्थी कि हामी जे नाम रिफ्युजी शरणार्थी, हामी कसरी आयौँ? शरणमा परेको हुनाले बुढाबुढी 80 वर्षका आमा एक्लै अमेरिका आइपुग्नु हो, शरण परे त नि बेचारा 80 वर्षकी आमालाई लु 1,00,000 रुपियाँ दिन्छ जहाँ अमेरिका, तल भिसा पनि लागिरहेको छ, लु आउनु त यहाँ, टिकट काट्नै जान्दैन अमेरिका, कति मुस्किल हुन्छ। शरण परेपछि जानु बस, टिकट ल्यायो, हातमा पक्राइदियो, प्लेनमा उठाइदियो, हँ घरमा भित्र चट्ट आयो भने भुइँ भइहाल मस्त घरमा सुत खायो, शरण परेको। भगवान्को शरणागति भनेको यस्तो, बस प्रभु म शक्ति नै अब मेरो यो शक्तिलाई मैले त्यागिदिएँ, यो हजुरको जिम्मा भनेर भगवान्लाई यो शरीर जिम्मा दिनौँ, पञ्चसाले सम्पन्न भएर यो शरणागति हो। त्यसरी आफ्नो शरीर जिम्मा दिएपछि भगवान्ले त्यसलाई टिप्नुहुन्छ, लानुहुन्छ, त्यो भगवान्को अधिकार हो। त्यो अधिकार परमात्मा हुन्छ, हाम्रो आचार्यहरूमा हुन्छ, हाम्रो आचार्यले त्यसरी रक्षा गर्नुहुन्छ। जो रामानुजाचार्य हो, परम्परामा जो आचार्यहरू हुनुहुन्छ, आचार्य अभिमान भनिन्छ यसलाई। आचार्य अभिमान भनेको स्वयं आचार्यले दुःख देखेर त्यो जीवात्माको उद्धार गर्नु आचार्य अभिमान हो। हेर्नुहोस्, हामी भुटानी जङ्गली मान्छे होइन, त्यो भुटानमा त्यो भस्ने भाँड बसेका हामी, हाम्रो मातापिता हजुर हजुरआमा, त्यस्तो ठाउँमा जगद्गुरु योगिराज स्वामी जानुभयो, एक गिलास दुध पिएर बस्ने सन्त महात्मा अष्टाङ्ग योगी, त्यस्तो भुटानमा गएर हामीलाई शिक्षा दिनुभयो जङ्गली हामीलाई। उहाँलाई के थाहा छ त्यो, हामीले कहिले स्वामीजीको शरणमा जानुपर्दछ, हामीले शिक्षा लिनुपर्छ, शरणागति भनेको यो, हामी कहिले गएर खोज्दै खोज्दै थोरै गयौँ। हामी आयो त्यो बुढो आयो दुध मात्रै पिउँछ अरे भनेर दुनियाँले गाली गरेर, तर आचार्य अभिमान आए माथि कि बालक रोएको देखेर आमाले त्यसलाई सेवा सेवा गरिन्छ। जङ्गली मुलुकमा बसेका तिनीहरूको शिक्षा छैन, केही छैन, अज्ञानी छन् भनेर स्वयं आचार्य जानुभएर आज यो शिक्षा पाएर, त्यति बेला त्यो शिक्षा पाएर आज यो सत्सङ्ग मिलेको छ। यो सत्सङ्ग त्यसै मिल्थ्यो, हामी त्यसै भेला हुन्थ्यौँ, आज हामी स्वयं विचार गरौँ त, कस्ता कस्ता प्रेतको उद्धार गर्नुभयो, कस्ता कस्ता
लाई शिक्षा दिएर ज्ञान दिएर एउटा भगवत मार्गमा लगाएर यस दुःखी संसारदेखि पार पारिदिनु भयो। त्यो के हो? आचार्य अभिमान हो। त्यस्ता परमाचार्यहरूको जुन एउटा वर्णन छ यो भागवतमा पाइन्छ। यहाँ के भन्नुहुन्छ? सताम प्रसङ्गान् मम वीर संविदो भवन्ति हृत्करण रसायन कथा। स्वयं कपिलले भगवान् भन्नुहुन्छ, माता देव हेर्नुहोस् माताजी, यो संसार सारेर पार तर्नु छ भने त्यस्ता ज्ञानीको साथमा गएर शिक्षा लिनु पर्दछ, जो कि आचार्य अभिमानको ज्ञान पनि पाइन्छ। हेर्नुहोस् आचार्य अभिमान भनेको के भने नि, एउटा कुरा सानो नानी बिरामी हुन्छ, अब यहाँ त बत्तल मुख लगाइदिन्छ ढुक्क हुन्छ है, भुटानमा त जाने छ नि सेवर, यहाँ पनि अब अलिअलि आमाले बालको स्तनपान गराउनुहुन्छ, त्यो बालक बिरामी भने के गर्नुहुन्छ आमाले स्वयं, ओहो हिजो मैले अमिलो खाएको थियो आज मेरो नानीलाई खटिरा भएछ दुध दिएर, अब भोलि सावधान हुनु पर्यो, अब अमिलो खाना बन्द गर्नु पर्यो कि मेरो नानीलाई निमोनिया जानिहाल्नु पर्यो, त्यसो गर्नुहुन्थ्यो नि होइन हामीले आमाले गर्नुहुन्थ्यो, ओ मेरो नानी बिरामी भएछ भन्दा। त्यो के भन्दाखेरि नानीको रक्षाको लागि स्वयं आफू भएको बस्नु, त्यो कृपा जुन हो यो कृपा हाम्रा आचार्यहरूमा छ, जो कि रामानुजाचार्य हुनुभयो, जगुरु योगीराज स्वामी हुनुभयो, आमाले बालकलाई आफूले नखाइकन सेवा गरे जस्तै गरी हामीलाई सेवा गर्नु हाम्रो फोहोर मैला पखाल दिनुभयो, हो यस्ता आचार्यको वर्णन भागवतमा पाइन्छ। त्यस कारणखेरि आचार्य संशयित पूर्वम यस्ता वचनहरू छन् अरे, त्यस्ता आचार्यको शरणमा जाने जो कि जीवात्माको उद्धारको लागि भने जो कि भागवत धर्म वर्णन गरेको छ, त्यो त्यस्ता आचार्य हामीले परम तत्त्व चिनाउनु भएको छ। परम तत्त्व के हो, को हुनुहुन्छ? भगवान् श्रीमन् नारायण। लो हामी एउटा विचार गरौँ, सबैभन्दा ठुलो देवता को? भगवान् कति हुनुहुन्छ? लो भन्नु प्रश्न एउटा, भगवान् कति हुनुहुन्छ? हाउ मेनी गड्स? कति हो कति? हिन्दूका त मेनी मेनी गड्स, भगवान् एक हुनुहुन्छ। हेर्नुहोस् विष्णुनाम के भनेको छ, अनेक रूप रूपाय विष्णवे प्रविष्णवे, रूप अनेक धारण गर्नुहुन्छ तर भगवान् हुनुहुन्छ एक। अब हामी शिवजी नै भगवान् मान्छौँ, कसैले शिवजी हो मेरो भगवान्, कसैले ब्रह्माजीलाई मेरो भगवान्, कसैले नारायणलाई मेरो भगवान्, कसैले इन्द्रलाई मेरो भगवान्, कसैले गणेशलाई मेरो भगवान्, सबैले आफूले जसले जसरी मानिन्छ जस्तो श्रद्धाले मानिन्छ मेरो भगवान् भनेर मान्छ होइन। अब सबैभन्दा श्रेष्ठ को होला? इन्द्रलाई मानेले इन्द्र देवता ठुलो भन्छ, अर्को विष्णु ठुलो भने झगडा परिहाल्छ आपसमा, तेरो विष्णु ठुलो मेरो इन्द्र ठुलो होइन भन्छ। अब गणेश मानेले मेरो गणेश पहिले गणेश पूजा गर्नुपर्छ भन्छ, उसले गणेश ठुलो भन्छ, हे रामनी अब कसो ठुलो भन्दैन। अब आपसमा मान्छेको झगडा यही हुन्छ, त्यहाँ पनि यताउता गर, ऊ विष्णुलाई मान्ने भन्छ, ऊ गणेशलाई मान्ने भन्छ, म त गणेशलाई मान्दिनँ भन्छ, अर्को भन्दा विष्णुलाई मान्छ, शिवजीलाई मान्छ, झगडा आपसमा बर्बाद। वास्तै को हो ठुलो? हामीले निर्णय गर्नु पर्दैन, हामीलाई देवताहरूले निर्णय गरेर दिएको छ। हेर्नुहोस् देवताहरूको निर्णय मात्रै हामीले चल्नु छ, हाम्रो बुद्धिले निर्णय गर्न सक्दैन। हेर्नुहोस् भागवतमा लेखाएको छ, एकै नै सबै देवताहरूको ऋषिहरूको सम्मेलन भयो, अनि आपसमा भन्छ नि त कसलाई मान्छेलाई गणेश भन्छ, मेरो गणेश श्रेष्ठ भन्छ, अर्काले भन्छ इन्द्र श्रेष्ठ, एउटाले भन्छ शिवजी श्रेष्ठ, एउटाले भन्छ ब्रह्माजी श्रेष्ठ, अनि ऋषिहरू सल्लाह गऱ्यो यो विवाद गर्नु हुँदैन हामीले, लु अब परीक्षा गरौँ कुन देवता चाहिँ श्रेष्ठ भन्छ, ब्रह्माजी ठुलो कि विष्णु ठुलो कि शिवजी के अरे ठुलो कि गणेश ठुलो कि अब अरू देवता चाहिँ कुन ठुलो, सल्लाह गरे भृगु ऋषिलाई त्यहाँ खटाउनु, ब्रह्माजीको छोरो भृगु ऋषि, लु हजुर परीक्षा गर्न जाने भनेर सबैले पठाए, स्वयं भृगु ऋषि जानुहुन्छ, यो भागवतमा ल्याएछ नि,
ऋषि जानुभयो कहाँ भन्दा सबैभन्दा पहिले आफ्नो पिताजीको समाज ब्रह्माजीका साथमा ब्रह्माजीलाई एकका साथमा यसो हेर्नुभयो। एउटा शिष्टाचार के हुन्छ भने नि माता पिताको छेउमा जाँदाखेरि माता पितालाई साष्टाङ्ग गर्नुपर्छ छोराछोरीले, भगवान्को मन्दिरमा साष्टाङ्ग गर्नु पर्दछ, गुरु आचार्यको शरणमा जाँदा साष्टाङ्ग गर्नु पर्दछ, यसो धर्मशास्त्रको विधान छ। अनि त्यहाँदेखि ब्रह्माजीको छेउमा जानुभयो भृगु ऋषि, अब पिताजीको छेउमा जाँदा साष्टाङ्ग गर्नुपर्ने मतलबै गर्नु भएन। ब्रह्माजीलाई ऋषिको हो, ए रामुनि मेरो छोरो यहाँ आएको मैले साष्टाङ्ग नै नगरेर बस्दछ लाग यस्तो ब्रह्माजी उठ्नुभएको भृगु ऋषि भागिहाल्नु भयो। ल ब्रह्माजीको परीक्षा त भइगयो, अब ठिक छ भृगु ऋषि जानुहुन्छ स्वयं यहाँ शिवजीका साथमा। अब शिवजी र भृगु ऋषि त दाजुभाइ, यसो विचार गर्नुभयो ओहो भृगु ऋषि आउनुभयो मेरो दाजु ल जानुपऱ्यो आलिङ्गन गर्नमा भने शिवजी जुरुक्क उठेर जानुहुन्छ भृगु ऋषितिर गएर आलिङ्गन भन्नुभएको। भृगु ऋषिले विचार अरे लु सापको माल लगाएको छ, खरानी लगाएको छ शिरमा, उँधो लगाएको छ मृगचरमा, यस्तासँग के आलिङ्गन गर्न मैले भाग्नु पऱ्यो त्यहाँ भृगु ऋषि। शिवजीले त्रिशुल बोकेर चाहिँ खेलाउनुहुन्छ लाखेस्तना भन्दा भाग्दै जानु। अब स्वयं जानुहुन्छ भृगु ऋषि भगवान् नको ठुला भगवान् विष्णुको छेउमा नारायणको छेउमा जानुहुन्छ नि। यसो हेर्नु भृगु ऋषिले अब आयो पारा, भगवान् मस्त सुत्नु भएको थियो त्यति बेला लक्ष्मीजी हुनुहुन्छ छेउमा मस्तसँगले सुतेर निदाएको यति मजाले भगवान् घर घर घुरिरहेको छ भगवान्। अब आयो क्या पारा, भृगु ऋषि सम्झेर दिनु पर्यो एक लाते भनेर घुमाएजी भगवान्को छातीमा हेर्नु ला विष्णु सुता भयो यहाँ विष्णु होइन न भगवान् झुरुक्क उठ्नु भयो। भृगु ऋषिका चरणलाई च्याप्प समात्नु भयो लक्ष्मी, ए लक्ष्मीजी ओहो हेर यी भृगुले आएर मेरो छातीमा कुटे, यो कति कठोर छाती छ, मलाई कुट्दा कति भृगुलाई दुःख होला, यो चरणलाई कति पीडा भयो होला, घिउ ल्याउ त्यो नहुने घिउ छ क्या त्यहाँ ल्याउ लक्ष्मीलाई ल्याउनु लाग्नु घिउ क्या। अनि भगवान्ले भृगु ऋषिका चरणलाई मसाला थाल्नुभयो, कति दुःख नि प्रभु कति दुःख हेर। अब परीक्षा गर्नु त भृगुजीले परीक्षा गरिहाल्नु भयो, ब्रह्माको पनि परीक्षा भयो, शिवजीको पनि परीक्षा भयो, भगवान्को पनि परीक्षा भयो, विष्णुको पनि ल फनक्क फर्का हाम्रो सभामा। आहा कति खुसी भयो, अब आज चाहिँ भृगुले के निर्णय गरेर आउनु भयो नि, अब ऊ ठुलो रहेछ यति खुसी भयो नि अब त्यहाँका सबै ऋषिहरू सोच्छ न विषयमा राखेर लु भन्नुहोस् शिवजी कस्तो हुँदो रहेछ, ब्रह्माजी कस्तो हुँदो रहेछ, विष्णु कस्तो हुँदो रहेछ भन्नुहोस् त। भृगु ऋषिले भन्नु हेर्नुहोस् प्रभु पिताजीको छमा गएको पितुर्के क्या नमस्कार गरे नमस्कार शिवजी कहाँ छेउमा गएको ऊ पनि आलिङ्गन आएका म भाइ गाएँ त्यस्तै विष्णु गएर एक्ला देखेको रिसाउँदै रिसाउनु भएन हो। त्यसो गर्दाखेरि जो रिसाउँदैन नरिसाउनेको शरणमा गयो भने उद्धार हुन्छ, रिसाउने पितृ कस्तो हुन्छ सानो बाघलाई एउटा चक्लेट दियो भने आइहाल्छ एक फ्राङ पर पूजा रुँदै जान्छ नानी चक्लेट चाहिँ आइजाँदा आइहाल्छ, बालकको कुनै विश्वास हुँदैन क्या रिस पनि बोक्दैन त्यो पनि छैन सानो बालकलाई। त्यो छिट्टै रिसाउने देवताहरूको सेवा गर्न अर्थात् यो जगतबाट मोक्ष दिन्छ भनेर सम्झिनु हुँदैन, जो रिसाउँदैन जसले सारा जगतलाई चलाउँदछ जसका छोरा नाति जस्ता देवताहरू छन् त्यो सबैभन्दा प्रमुख भगवान् भएको हुँदाखेरि भगवान्कै सेवा आराधना गर्नुपर्दछ भन्दा सम्पूर्ण ऋषिहरूले निष्कर्ष गरेको हुँदाखेरि सबैभन्दा श्रेष्ठ भगवान् हुनुहुन्छ। के भनिएको छ उपनिषद्मा, नारायण ब्रह्मा जायते नारायण इन्द्रो जायते नारायण प्रजापति प्रजायते नारायण द्वादशादित्यरुद्र वसवः सर्वाणि छन्दांसि नारायण देव समुत्पद्यन्ते नारायण प्रवर्तन्ते नारायण प्रलीयन्ते।
शिवस्य नारायण शक्रस्य नारायण कालस्य नारायण दिशस्य नारायण यस्ता वेदका वचनहरू पनि सक्छ। त्यो ऋषिहरूले देवताहरूले पनि निर्णय गरेको निष्कर्ष गरेको लागि भक्तहरूले सबैभन्दा प्रमुख भनेको भगवान्लाई मान्नु पर्दछ। यहाँ हेर्नुहोस् वरिपरि देवताहरू छन्, देवताहरूको स्थान अलिकति होचो छ, भगवान्को स्थान उच्चल ठुलो घडा छ। भगवान्लाई उच्च स्थानमा राखिन्छ किन सारा जगत चलाउनेवाला जगतको संरक्षण गर्नेवाला भगवान हुनुहुन्छ। देवताहरूले सक्दैनन् सम्पूर्ण जगतलाई चलाउन, देवतालाई आपत्ति परेकोलाई देवताहरू भगवान्को क्षणमा जान्छ। त्यस कारणले गर्दाखेरि देवताहरूले पनि भगवान्लाई पुकारेको गर्दाखेरि भगवान् सबैभन्दा श्रेष्ठ, भगवान्को प्रमुख आसन, भगवान्को प्रमुख स्थान छ। त्यस कारणले गर्दा सबैले प्रथम भगवान्लाई नै श्रेष्ठ भनेर मानिन्छ। देवताहरूलाई भनेको अङ्ग प्रत्यङ्ग, भगवान्का छोरा नानीहरू। अब भगवान्लाई मान्दाखेरि देवतालाई नमान्नु त भने फेरि प्रश्न उठला, लु अब भगवान्लाई चाहिँ मानेर शिवजीको निन्दा पो गर्न थालो, अब गणेशको निन्दा पो गर्न थालो भने सम्झेर हेर्नुहोस्। प्रेम उत्तिकै हुन्छ एउटा परिवारमा। हेर्नुहोस् दाजुभाइ चार पाँच भाइ छन्, विवाह गरेको छ, एउटी भाउजू हुनुहुन्छ, ती भाउजूलाई ती आफ्ना देवको उत्ति नै माया छ जति आफ्नो पतिमा छ, उत्ति नै प्रेम छ। तर हेर्नुहोस् एउटै व्यवहार भएर पनि जुन एउटा पति पतिको सम्बन्ध हो त्यो मात्र दुईजना हुन्छ, अरूसँग हुन सक्दैन। यो जीवात्माको सम्बन्ध उद्धार लगाई मात्र भगवान्सँग हुन्छ, तर माया प्रेम दया उत्तिकै सबै देवताहरूमा हुन्छ, तर मोक्ष दिनेवाला मुख्य कारण भगवान हुनुहुन्छ। यो धर्मशास्त्रले निष्कर्ष गर्छ। हेर्नुहोस् देवताहरूले स्तुति गर्दा भन्दछन् भगवान्लाई छाडेर यदि अन्य देवताहरूलाई मात्र उपाय मानेर यो संसार सागरलाई पार तर्छु भन्नु उचित छैन। देवताले भावना स्तुति गरेका छन्, के गर्छन् थाहा छ? एउटा श्लोक छ हेर्नुहोस्, स्वलाङ्गुले नाति तितर तिसिन्दुम, सशक्त नाम देवताले प्रार्थना गरेको छ। व्यक्तिलाई समुद्र पार तर्नुहुन्छ, समुद्र पार तर्दाखेरि कसैले कुकुरको पुच्छरमा समातेर म समुद्र पार तर्छु भन्दा पार तर्न सक्दछ? यो देवताको वचन मेरो वचन होइन नि, भगवान्मा लेखेको छ। त्यो भगवान्लाई छाडेर मात्र देवताहरूलाई समातेर पार तर्छु भन्नु चाहिँ त्यस्तै हो। देवताहरूले हरेस खाएर प्रभु हजुरलाई नपक्रिकन नहुँदो रहेछ, यस संसार सागरलाई पार तर्न हजुर नै हुँदो रहेछ र देवताहरूले यसरी भगवान् स्तुति गर्दछन्। यो देवताहरूको वचन हो। त्यस कारण अग्रगण्य सबैभन्दा श्रेष्ठ भनेको भगवान हुनुहुन्छ, देवताहरू भनेका भगवान्का छोराछोरी नाति नातिना, उनीहरूलाई उत्तिकै सम्मान हुन्छ, उत्तिकै प्रेम हुन्छ। तर प्रमुख घरको एउटा लिड जस्तो भगवान् जगतको रक्षा गर्नेवाला जीवात्मा रक्षा गर्ने भगवान् हुनुहुन्छ। सुरक्षा भगवानको परम भक्तहरूले भगवान्का भक्तहरूले सबै भगवान्को सेवा गर्दछ। यहाँ कपिलजी भगवान् के भन्नुहुन्छ? शिवजीले भगवान्का श्री चरणको जललाई आफ्नो शिरमा लगाउनु भयो। हेर्नुहोस् वैष्णवले आज्ञा मान्नुपर्छ भने शिवजीको मान्नु पर्दछ। वैष्णवहरूमा उत्तम शिवजीलाई मानिन्छ, वैष्णवहरूका अग्रगण्य शिवजी हुनुहुन्छ। श्रीकृष्ण भगवानको हल्ला गर्ने भक्तहरूको नगर्ने भक्तहरूको सबैको भागवतमा के रहेछ? वैष्णवानाम यथा शम्भु पुराणानाम इदम तथा, आगो वचन। वैष्णवले उत्तम मान्नुपर्छ शिवजीलाई, वैष्णव भएर शिवजीलाई मानेन भने त्यसलाई ठुलो दोष लाग्दछ। अब हेर्नुहोस् शिवजीलाई कसरी मानिन्छ?
शिवजीलाई मान्ने तरिका छ हेर्नुहोस्। मान्छेले कोही व्यक्तिलाई मान्यो भने लगेर फुलमाला मस्तसँग चाहिँ मैले फलाना त मान्छु उसले त खुब भन्छ। अब आज्ञालाई मानेन भने मानेको हुन्छ, म मेरा माता पितालाई खुब मान्छु भनौँ तर नानी यसो गर्नु हुँदैन भन्दा चाहिँ आमा बाबाको कुरा सुन्दैन, आमालाई मानेको भयो आफै सम्झिनु पर्छ। वैश्यमा उत्तम शिवजी हुनुहुन्छ, वैष्णवले शिवजीलाई मान्नुपर्छ, शिवजीले के भनेको छ कस्तो आज्ञा छ त्यो आज्ञा मान्नु पर्दछ। हेर्नुहोस् शिवजीले के भनेको छ पार्वतीलाई, पार्वती वैष्णवी हुनुहुन्छ, पन्नपुराण लेखेका छ नि, वामदेव ऋषिले आएर पार्वतीलाई वैष्णवी दीक्षा दिनुभयो, वैष्णवी दीक्षा दिएपछि शिवजी यति खुसी हुनुभयो, आहा पार्वती तिमी त हो आज त वैष्णवी भयौ, तिमीले मन्त्र सुन्यौ, तिमीले अब भगवान्को धाममा जाने बाटो बनायौ, म कति खुसी भएँ भनेर शिवजी भन्नुहुन्छ। शिवजीको वचन के छ भने कृतकृत्योऽस्मं भद्रे वैष्णव्या भार्या त्वया, यो शिवजीको वचन हो। म आज कति खुसी भएँ तिमी पत्नी त आज त भयो त भन्नुहुन्छ वैष्णव स्वरूपलाई देख्दाखेरि। हेर्नुहोस् अनि शिवजीले के भन्नु भने त्यस अवस्थामा, हेर पार्वती ल ठिक छ म खुसी भएँ, अब तिमीले आजदेखि उता भगवान् श्रीमन् नारायणको भजन गर्नुपर्दछ, तिम्रो पति हुँ म ठिकै छ व्यवहारमा तिम्रो पति नै हुँ, तर यो संसार सारबाट पार तराउने जुन क्षमता हो त्यो ममा छैन है, यो संसार सारबाट पार तराउन शक्ति मेरो ममा छैन नि, यदि अब वैष्णव भयो अब तिमी पार जान्छौ, तिमीले भगवान् विष्णुको सेवा गर्नु, भगवान् विष्णु आराधना गर्नु, तर पति भनेर यो ठिक छ मलाई मान्नु त राम्रै छ। शिवले यसरी पार्वतीलाई भन्नुभयो। अब हेर्नुहोस् अब शिवजीलाई हामी वैष्णव भन्छौँ, शिवजीको स्वरूप वैष्णव स्वरूप हो, पार्वतीले के भन्नुहुन्छ शिवजी भन्दाखेरि शिवम महाभागवतम स्मरामि, पार्वतीको वचन छ पद्म प्रणाम, प्रभु हजुर त महाभागवत हुनुहुन्छ, हजुरलाई म वन्दना गर्दछु प्रणाम गर्दछु भनेर पार्वती भन्नुहुन्छ। भागवत कसलाई भनिन्छ, भागवत भनेको वैष्णवलाई भनिन्छ, भागवतमा जति पनि यहाँ भक्तहरूको चरित्र थियो सबै वैष्णव छ नि, धेरै अम्बरीष महाभागवत कृति अमरीष भनेको छ, यहाँ जो परीक्षित हुनुहुन्छ परीक्षितलाई के भनेको छ महिम महाभागवत ससा सह, परम भागवत वैष्णव परीक्षितलाई पृथ्वीको राज्य गर्नुभयो भनेको छ, जति पनि छन् सबै वैष्णव छन्, शिवजी परम वैष्णव, त्यस कारण शिवजीको त वैष्णव स्वरूपता देखेर पार्वती भन्नुहुन्छ हजुर महाभागवत हुन्छ हजुरलाई वन्दना गर्छ वैष्णव स्वरूप। अब एउटा कुरा तपाईँलाई शङ्का होला, हेर्नुहोस् अब शिवजी वैष्णव अरे खोइ त शिवजीको तिरक त लामो कहाँ गयो तिरक भन्नु होला, हेर्नुहोस् हेर्नुहोस् पद्मप्रणाम प्रश्न लेखेको छ, एक बार असुरहरूको देवताहरूको बडा नराम्रो झगडा भयो लापाखाना थाले क्या आपसमा, नमुची गरेका जस्ता ठुल्ठुला दानवहरूलाई ए दानवहरूले देवताहरूलाई साह्रै दुःख दिए पीडा दिए, त्यस अवस्थामा शिवजीलाई दया लागो हो यिनीहरू लडेर मर्ने भए प्रभु यिनीहरूको रक्षा गर्नुपर्दछ भने म आज्ञा दिनुहोस् भनेर शिवजीले भगवान्छ आज्ञा मान्नुभयो, भगवान्ले भन्नु ल ठिकै छ उनीहरूको रक्षा गर्न चाहन्छु भने नि अब एउटा उपाय रच्नु पर्दछ क्या, पहिले कसरी जानु त कसरी रक्षा गर्नु, अब भगवान्ले एउटा युक्ति बताउनु भएर मान्छे जस्तो छ नि त्यसलाई त्यही खाले व्यक्ति चाहिन्छ, मसँग मै जस्तो आउँछन् यहाँसँग उहाँहरू जस्तै जान्छन्, जो जस्तो व्यक्ति छ त्यस्तै जान्छ, विद्यार्थी अवस्थामा विद्यार्थी नै जान्थे आफ्नो पार्टनर मिलेर नै जाँदैन क्या, त्यो आइज भन्दा नि आउँदै आउँदैन, मिल्दै मिल्दैन पुरै मिल्दैन के गर्नु, भगवान्ले शिवजी आउनु ल ठिकै छ शिवजी अब नि त्यो असुर मलाई के गर्छ भन्दाखेरि भाङ खान्छन् धौतुरो खान्छन् त्यस्तै भनेर जाइदिउँ न एकछिनको लागि,
ती लट्ठी गर्दछन् देवताहरूको रक्षा भइहाल्छ। त्यसलाई त्यस्तै प्रकारले भुल्याउनु पर्दछ नि, हो भाङ त मिठो, धत्रो त मिठो भनेर। तर शिवजीले के गर्नुहुन्छ, भाङ धत्रो खानुहुन्न नि। हामी भजन गाउँछ त शिवजीलाई चाहिँदै चाहिँदैन, भाङ चाहिँदैन, धत्रो चाहिँ भजन कृष्ण त्यहाँ गर्नु, वैष्णव त्यस्तो कहिले पनि खाँदैन। तर ती असु सम्झा त्यस्तै प्रकारले व्यक्तिले खान्छ नि शिवजी लु न त, यिनीहरू जस्तै एकछिन भएर मिल्दै भनेर शिवले त्यस्तो प्रयास गर्नुभयो। तर हेर्नुहोस् शिवजीलाई स्वयं पार्वती भन्नुहुन्छ, सेवम महाभागवतम नमामि स्मरामि अथ, यस्ता परम वैष्णव शिवजीलाई म वन्दना गर्छु, साष्टाङ्ग शिवको आज्ञा मान्छु पार्वती भन्नुहुन्छ। शिवजीले भन्नुभयो पार्वतीले, तिमी वैष्णव, वैष्णवको आचरण यो है, मैले अहिले यो उपदेश गर्न सकिनँ नि पार्वती, किन असुरले दुःख दिए क्या, त्यस कारणले तर वैष्णवको आचरण स्वरूप चाहिँ यस्तो होइन नि, खानैपर्छ भने होइन, माथ्नैपर्छ भने होइन नि, सबै पार्वतीलाई शिवले उपदेश गर्नुभएको छ। त्यस कारणले वैष्णवले शिवजीको आज्ञा मान्नुपर्छ, परम वैष्णव शिवजीको आज्ञा हेर्नुहोस्। शिवजीको आराधना यसरी हुन्छ, यहाँ शिवजीको आराधना गरेको छ, हामीले यहाँ आह्वान गरेको छ, अन्य देवताको आह्वान गरेको छ, त्यस्ता देवताको आह्वान या पूजन गर्ने कार्यक्रम सिद्ध हुँदैन। अभ्यर्थी के भन्छ, लो वैष्णव भयो भने त शिवजी मान्दैन। अब अर्को कुरा, यहाँ शिवजी स्थापना गरेको छैन, देवताको आनागरी गरेर पुरा हुन्छ, हाम्रो शरीर पुरै छ, हेर्नुहोस् हात एउटा अङ्ग छ, आँखा एउटा अङ्ग, कान एउटा अङ्ग, यो सबै मिलाएर हामी एउटा शरीर भन्छौँ। तर कानलाई के भन्छ, पुरै शरीर भन्नु न, शरीरको एक भाग एउटा अङ्ग भन्छौँ, हातलाई शरीरको एउटा अङ्ग मान्छौँ, गोडालाई एउटा शरीरको अङ्ग मान्छौँ, तर पुरै मेरो शरीर हो भन्छौँ। भगवान्का अङ्ग निन्य देवता वेदले यसरी भनेको छ, भगवान्को अङ्ग देवता भनेका, भगवान्को अङ्गको रूपमा आराधना गरिन्छ, तर मुख्य पुरा शरीरी भगवान् साथमा देवताहरू छ। यो वैष्णव शास्त्र हो भागवत भनेको, इदम भागवतम नाम पुराणम ब्रह्म संहितम वेदसँग सम्बन्धित छ। वैष्णवाना मेथासँग वैष्णव उत्तम शिवजी इदम के भन्छ, पुराण तिलकम यद वैष्णवानाम धनम भनेर भागवतमा, पुराणहरूमा तिलक भनेको श्रेष्ठ जो वैष्णवको सम्पत्ति हो भागवत भनेको छ भागवतमा। यस्ता वचनले निष्कर्ष भएको भागवत हेर्नु, हामी वचन किन देख्छौँ, भागवत पनि मान्ने गएर साष्टाङ्ग गर्ने ढोग्ने पनि देवताहरूले मान्ने, तर कसरी मानिरहेका छौँ हामी, शास्त्रको आज्ञादेखि विपरीत मान्यो भने अनिष्ट हुन जान्छ। हामी ग्रहको उपासना गर्छौँ विभिन्न प्रकारको, एउटा ग्रह विग्रह भनेपछि बास थालिहाल्छौँ के गर्नु पढाउनु, तर भगवान्को सेवा गर्दाखेरि भगवान्को सेवा गर्न जान्दैनौँ हामी, भगवान् राखेको हुँदैन, तर ल है मेरो यस्तो सूर्य विग्रह पनि थालिहाल्यो, लु मेरो नानीको यस्तो फेरि ल्याएर ज्योतिषलाई हेर, पण्डित ल्याएर थालिहाल्यो, एउटा कालो कपडा थालिहाल्यो, दार्जिलिङ के गर्ने भन्नेछ। भगवान्को सेवा छैन, भगवान्को तीर्थ छैन, भगवान्को आराधना छैन, त्यो कर्म के कर्म हो, कहिले पुरा हुन्छ त्यस्तो कर्म, कहिले पनि पुराउन सक्दैन। सबैभन्दा पहिले भगवान्को सेवा आराधना गरेर अन्य कर्महरू, त्यो कर्महरू पुरा हुन्छ, राम्रो हुन्छ, शान्ति हुन्छ। यो शिक्षा हामीलाई भागवत दिएको छ, यहाँ देवताले त्यही भन्नुहुन्छ, सबै देवताले स्तुति गर्दा भगवान् समाजा भन्नुहुन्छ, देवताहरूबाट खुसी भएका छ, आनन्द भएका छ। यो निष्कर्षको कुरा क्या, कथाको प्रसङ्ग त लगेन भन्नुहुन्छ, सर्व कथा जाँदा प्रथा प्रसङ्ग पनि छैन, यो निष्कर्षको कुरा भागवतले बताएको छ। योगकोबाट यहाँ के भन्छ, शिव शिवभूत भनेको छ, शिवजीले पनि भगवान्को चरणको तीर्थलाई आफ्नो शिरमा लगाएर शिव गर्नुभयो। भगवान्को तीर्थ, तीर्थको अर्थ के हुन्छ, तीर्थको अर्थ हुन्छ यो संसारबाट पार तराउनु, यो जन्मिने मर्ने मृत्युको चक्करदेखि जसले पार तराउँछ त्यो तीर्थ भनेको। हामी के गर्छौँ आजकल, पञ्चामृत भनेर भन्छौँ, दुध लगो, दही लगो, घिउ लगो, छप्प मिलायो, लो पञ्चामृत थालिहालो पार्नु, कसरी बन्छ थाहा छ, हामीले मन गरेको छैन कसरी बन्छ भन्ने कुरा, भगवान् राखेर भगवान्लाई स्नान गर्ने विधान छ, दुध ल्याउने पयः पृथ्वीम पयो खदिसु पयो दिव्यन्तरिक्षे, पहिला दुधलाई स्नान गर्ने, दहीले स्नान गर्ने, घिउले स्नान गर्ने, महले स्नान गर्ने, चिनीले स्नान गर्ने,
अब त्यो हुन्छ दिव्य पञ्चामृत तीर्थ भनेको त्यो हुन्छ। अल्छी लाग्दछ भित्र यसो दुध्या धुला चिनी लगा खल्ला गोलो पञ्चमिथारीहरू बाँड्न भन्दै कोही पञ्चामृत हुन्छ कोही तीर्थ हुन्छ त्यस्तो शास्त्रको विधानदेखि बहिष्कृतेन हो। गाईको दुधलाई अमृत भनेछ हेर्नुहोस्, दुध दही अमृत चाहिँ हो तर भगवान्लाई स्नान गराएर बनाएको तीर्थ जस्तो हुँदैन हेर्नु। गाईको दुध अमृत त हो रहेछ, अमृतै भनेछ हाम्रो जीवनको रक्षा हुन्छ तर तीर्थको प्रक्रिया हुन सक्दैन जो कि यस्तो प्रकार नगरौँ स्नान नगराएको हेर्नुहोस्। त्यस गर्दाखेरि त्यसरी भगवान्लाई स्नान गराउने भन्ने विधान पनि यहाँ सबै बताएको भगवान्लाई स्नान गर्ने विधानहरू भगवान्को चिन्तन गर्ने प्रक्रिया भगवान्को चिन्तन गर्ने चरणदेखि चिन्तन गर्नु शिवसम्म शिवदेखि चरणसम्म चिन्तन गर्नु यस्ता चिन्तनको प्रक्रिया पनि यहाँ बताएको छ। कपिलले भगवान्लाई देवहरूतिर बताउनुहुन्छ एउटी मातालाई निमित्त बनाएर गरेको उपदेश सबैलाई एउटालाई मात्रै होइन के भनेको छ उहाँले गीता भन्नुहुन्छ शिष्यस्ते हम साधिमाम तम प्रपन्नम अझ तिमीहरू शिष्य भएकोमा उपदेश गर्छन् भन्नु गर्नुहुन्छ निमित्त मात्र भवसभ्य साचिन भन्नुहुन्छ भगवान् अर्जुनलाई हेर अर्जुन तिमी मात्र एउटा निमित्त भन भन्नुहुन्छ एउटा निमित्त भन भने दुनियाँलाई फाइदा हुन्छ हेर्नुहोस् थपल्य परिवारले पितृश्री गरेर सबैलाई बसेर सुन्न मिल्यो होइन एउटाले गर्दा सबैलाई फाइदा भयो नि। भगवान्ले अर्जुनलाई भन्नुभयो त्यस कारणले निमित्त भन तिमी तर सबैलाई फाइदा हुन्छ सबैको रक्षा हुन्छ भन्नुभयो हो यो शिक्षा यहाँ कपिलले भगवान्ले माता देवतिर हुनुहुन्छ अनि अन्तिममा भन्नुहुन्छ भागवती गति भनेछ भागवती गति भनेको वैष्णव प्राप्त गरेर गति मोक्ष जुन त्यो मोक्षलाई प्राप्त हुन्छ है माताजी भएर कपिल देवले आफ्नो माता देवहरूलाई गरेको पुलिस हेर्नुहोस् अब पाँच त बजेर पाँच बजी सब तपाईँ भद्रबाट मन लागिरहेको छ अब आजको प्रसङ्गलाई म यही बिर्साउने छु भन्नुहोस् भगवानको एउटा भजन Hanging out
पार्वती माया को स्वास्थ्य आनंद को